हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्सको एक्जाम प्रिपरेसन गर्दैछौँ। जसमा चाहिँ हामी न्युमेरिकलहरू गर्दैछौँ एनइबी सल्युसनबाट। एसी सर्किट्सको हामी न्युमेरिकल गर्दैछौँ अहिले यो भिडियोमा। एसी सर्किट्समा चाहिँ मेनली चाहिँ धेरैवटा फर्मुलामा बेस्ड भएर न्युमेरिकल आउँदैन। धेरै जसो सोधिरहेको हुन्छ रेसिस्टर अनि इन्डक्टर अनि क्यापासिटर चाहिँ सिरिजमा भएको एउटा सर्किटमा, जहाँ चाहिँ एसी सोर्सलाई यसरी ब्याट्रीको जस्तो सिम्बल हुँदैन। एसी सोर्सको सिम्बल यस्तो हुन्छ हो। यस्तो खालको चित्र चाहिँ सर्किट डायग्राम चाहिँ बनाउनु पर्ने हुन्छ। क्वेसन जुनसुकै क्वेसन सोध्यो है, त्यो क्वेसनको यस्तो खाले सर्किट डायग्राम बनाएर सल्युसन गर्दाखेरि राम्रो हुन्छ है। त यस्तै खालको धेरै जसो न्युमेरिकल प्रब्लमहरू सोधिरा हुन्छ हैन। अरू कस्तो सोध्छ भन्दाखेरि आइआरएमएस भ्यालु हैन, आरएमएस भ्यालु र त्यस्तै एभरेज भ्यालु सोध्ने गर्छ। ठिक छ। आइआरएमएस र इआरएमएस भनेको है म्याक्सिममको √2 हुन्छ। यो फर्मुला डिराइभ चाहिँ म गर्दैन अहिले चाहिँ हामी फर्मुलाहरू हेरेर अनि न्युमेरिकलहरू गर्छौँ। इआरएमएस को चाहिँ E0 बाई √2, जहाँ चाहिँ यो के हो त, I0 भनेको म्याक्सिमम र E0 भनेको के हो त, म्याक्सिमम पिक भोल्टेज पिक करेन्ट। ठिक छ। के हुन्छ, आई भनेको एसी करेन्ट भनेको के हुन्छ, जसको म्याग्निट्युड फ्लक्चुएट हुन्छ टाइम अनुसार है। टाइम अनुसार त्यसको म्याग्निट्युड फ्लक्चुएट हुन्छ र डिरेक्सन पनि चेन्ज हुन्छ। जस्तै यो सर्किटमा एकचोटि यसरी करेन्ट बग्छ भने एक साइकल है, एक साइकल कम्प्लिट हुनको लागि हाफ साइकल यसरी चाहिँ करेन्ट बग्छ अनि हाफ साइकल फेरि यसरी उल्टे करेन्ट बग्छ, यसरी बल्ल एउटा साइकल कम्प्लिट हुन्छ। ठिक छ। त्यो एउटा साइकल भनेको के हो भन्दाखेरि जुन तरिकाले यो एसी इएमएफ इन्ड्युस गरिन्छ है, त्यो भनेको कसरी गरिन्छ भन्दाखेरि दुईटा म्याग्नेटको बीचमा है म्याग्नेटिक फिल्ड छ। जस्तै यो ठिक छ, म्याग्नेटिक फिल्ड छ। यहाँ चाहिँ एउटा कन्डक्टर है, एउटा लुप भनौँ न, यो चाहिँ कन्डक्टर हो। कन्डक्टरको एउटा रेक्टेङ्गुलर लुप बनेको बनेन, एउटा बन्यो नि हो। यो रेक्टेङ्गुलर लुपभित्र यसरी लुपभित्रबाट है, यो कन्डक्टर भयो, कन्डक्टरको भित्र यो ग्याप छ नि, खाली ठाउँ है, यो भित्र यो खाली ठाउँबाट चाहिँ यसरी बी यसरी पस्यो भने हैन, बी म्याग्नेटिक फिल्ड डेन्सिटी, ठिक छ, त्यो चेन्ज भयो भने, म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने यसमा यसभित्र पस्ने, त्यसमा के हुन्छ त, इएमएफ इन्ड्युस हुन्छ। कहाँ इन्ड्युस हुन्छ त, यही उसमा वायरमा इन्ड्युस हुन्छ है, यही वायरमा इन्ड्युस हुन्छ। अब यो वायर चाहिँ हामी उता लगेर यसरी चाहिँ रेसिस्टरहरू राखेर हैन, लोडहरू राखेर चाहिँ यहाँ करेन्ट इन्ड्युस भयो है। यो सोर्स भयो, ठिक छ। अब यो करेन्ट जान्छ यसरी र यसरी फर्केर आउँछ। ठिक छ। त इएमएफ कहाँबाट इन्ड्युस भयो त, यहाँबाट इन्ड्युस भयो। यो घुमेको भएर इएमएफ इन्ड्युस भयो। त्यस्तो इएमएफ एकचोटि फनक्क घुम्यो यसरी, एउटा कम्प्लिट साइकल है, एउटा रोटेसन हुन्छ नि, एक चक्कर हो। त्यसरी घुम्दाखेरि चाहिँ एकचोटि करेन्ट यसरी बग्छ र एकचोटि यसरी बग्छ के भन्नाले, एकचोटि घुम्दाखेरि, एकचोटि फनक्क घुम्दाखेरि है यसरी करेन्ट बगेर पनि यसरी करेन्ट बगिदिन्छ के। कुरा बुझिन्छ कि बुझिँदैन यहाँ है। यसरी त्यो भनेको एउटा कम्प्लिट साइकल हो, एकचोटि फनक्क घुम्नुलाई हैन। यसरी घुम्दाखेरि त यसमा लिङ्क भएका यो एरियाभित्र पस्ने हैन, यो एरियाभित्र पस्ने म्याग्नेटिक फ्लक्स के हुन्छ त, चेन्ज हुन्छ नि। यो घुम्दाखेरि यसरी हो, त्यो चेन्ज हुँदाखेरि के हुन्छ त, इएमएफ इन्ड्युस हुन्छ, करेन्ट फ्लो हुन्छ है। इएमएफ इन्ड्युस हुन्छ कि त करेन्ट इन्ड्युस भने नि भयो हैन। त त्यो कसरी हुन्छ त भन्दाखेरि यसरी गएर फेरि 180 डिग्रीले रोटेट भयो, 360 डिग्रीले एउटा फनक्क एउटा कम्प्लिट रोटेसन भन्नुको मतलब 360 डिग्रीले यसरी घुम्नु हो है। ठ्याक्क 180 डिग्रीले रोटेट गर्यो भने चाहिँ एउटा डिरेक्सनमा यसरी सरक्क करेन्ट फ्लो हुन्छ है। फेरि त्यहाँ 180 देखि फेरि यसरी घुम्यो भने अर्को डिरेक्सनमा यसरी करेन्ट फ्लो हुन्छ है। किनभने त्यतिखेर त यो कहाँ पुगिसकेको हुन्छ भन्दाखेरि यो चाहिँ यो यसरी जोडिएको हुन्न है,
किनभने यो 1 भन्ने चिज 180 डिग्रीले रोटेट भयो भने यो यता पुग्छ र यो 2 भन्ने चिज चाहिँ यता आउँछ कि आउँदैन ले ध्यान दिएर हेरौँ त है। एकचोटि फनक्क घुम्यो भने यो पोर्सन यतापट्टि आउँछ हैन र यताको पोर्सन यो प्यालो पोर्सन यतापट्टि आउँछ। एकचोटि घुम्यो भने आउँछ कि आउँदैन आउँछ हैन। त्यसकारणले गर्दाखेरि यो वायर छ है, यो वायर जुन छ यो वायर चाहिँ 180 डिग्री नघुम्न भन्दा पहिला एसित 1 सित जोड्दै थियो हैन है। 180 डिग्रीले घुमेपछि यो प्यालो वायरसित जोड्दियो अब ठीक छ। बुझिरहेछौँ कि नै? जति बुझिन्छ त्यति बुझाम हैन, किनभने यसको चाहिँ पछि चाहिँ पढ्छौ राम्रोसित। ब्याचलर लेभलमा गएपछि इन्जिनियरिङमा पढिन्छ, इलेक्ट्रिकल इन्जिनियरिङ हैन, कम्प्युटर इन्जिनियरिङ, त्यसमा चाहिँ पढिन्छ राम्रोसित डिटेलमा हैन। अहिले चाहिँ खाली यति बुझौँ कि एसी करेन्टले भनेको के हो त, 2 वे हो एउटा कम्प्लिट साइकलमा। एउटा कम्प्लिट साइकल भनेको कसलाई भनेको हो त, यसको एउटा कम्प्लिट रोटेसन यसरी फनक्क घुम्छ नि, रोटेट गर्छ कि गर्दैन हैन हो। त्यो फनक्क यसरी घुम्दाखेरि यो एक्सिसको अबाउटमा यसरी घुम्यो भने त्यसलाई एउटा रोटेसन भन्छ। एउटा कम्प्लिट रोटेसनलाई 1 साइकल भन्छ। त्यो 1 साइकलमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ करेन्ट एकचोटि यता गएर यसरी पनि फर्किन्छ। त्यति बुझिसके पछाडि हाम्रो चाहिँ करेन्टको म्याग्निट्युड के हुन्छ त, चेन्ज हुन्छ है। करेन्टको म्याग्निट्युड चेन्ज हुन्छ ठीक छ। पहिला चाहिँ यसरी बिस्तारै करेन्ट बग्छ हैन। जस्तै बिस्तारै करेन्ट बग्छ भन्नाले यो वायरमा मानौ 1 एम्पियर करेन्ट बगिरहा है। यसरी टाइम बढ्दै जाँदाखेरि 2 एम्पियर करेन्ट 3 एम्पियर करेन्ट हैन हुन्छ यो वायरमा ठीक छ। यो वायरमा 2 एम्पियर 3 एम्पियर यसरी हुन्छ। त्यस पछाडि फेरि घट्न थाल्छ, 3 बाट 2 1 घट्न थाल्छ त्यो है। घटे पछाडि 0 हुन्छ। त्यस पछाडि अपोजिट डिरेक्सनमा करेन्ट बग्न थाल्छ, -1 -2 भनिन्छ ठीक छ। यसरी फेरि करेन्ट चाहिँ बढ्दै 3 सम्मै जान्छ, किनभने म्याक्सिमम 3 छ, त्यता पनि -3 सम्म जान्छ। त्यसपछि फेरि घटेर -2 -1। यो नेगेटिभ किन लेखेको भन्दाखेरि अपोजिट डिरेक्सनमा छ भनेको। एकचोटि यो डिरेक्सनमा बग्यो करेन्ट, अर्कोचोटि यसरी करेन्ट बग्छ के 0 भइसके पछाडि ठीक छ। अनि त्यसको म्याग्निट्युड नै बढ्दै जान्छ र फेरि घटेर यसरी जान्छ। एउटा कम्प्लिट साइकल हान्नलाई एकचोटि फनक्क घुम्दाखेरि हैन त्यसको म्याग्निट्युड करेन्ट के हुन्छ त भन्दाखेरि 1 एम्पियर 2 एम्पियर भेरियस हुन्छ के, धेरै हुन्छ। एउटा कन्स्ट्यान्ट करेन्ट हुँदैन है, एउटा कन्स्ट्यान्ट करेन्ट हुँदैन भनेर बुझ्नु पर्यो। त्यो कारणले गर्दाखेरि I = यो चाहिँ साइनोड सुडेल हुन्छ। I = I0 भनेको म्याक्सिमम है, पिक भोल्टेज भन्छ। जस्तै यहाँ 3 भयो -3 हैन, 3 चाहिँ के भयो त पिक करेन्ट भयो है। र यो यसको कसरी चेन्ज हुन्छ भन्दाखेरि sin ओमेगा t। र यो ओमेगा भनेको के हो त भन्दाखेरि यो जुन रोटेट भइरहेको कोइल हो यसको एंगुलर भेलोसिटी हो, रोटेसनको भेलोसिटी हो के। यो रोटेट भइरहेको नि जुन, यो कहाँबाट यो करेन्ट प्रोड्युस भइरहेको त, यहाँ रोटेट भइरहेको यो हैन। यो रोटेट भएको कारणले गर्दा करेन्ट प्रोड्युस भइरहेको, त्यही भएर यसको जुन ओमेगा छ एंगुलर भेलोसिटी त्यो चाहिँ ओमेगा हो ठीक छ। फेरि यो करेन्टमा ओमेगा कहाँबाट आयो भन्ने हुन्छ नि, त यहाँ रोटेसनबाट आइरहेछ। एंगुलर भेलोसिटी ओमेगा रोटेसनसित रिलेटेड छ है। र यो टाइम भयो टी है। ओमेगा टी दुवैले के दिन्छ भन्दाखेरि टीटा दिन्छ। टीटा भनेको ठ्याक्कै यो जुन एरिया छ यो हैन, यो लुपको जुन एरिया छ त्यो एरियाको नर्मलले है बी सित बनाएको एंगल हो ठीक छ। त्यो एंगल जसरी चेन्ज हुन्छ है, साइनोसुडल फंक्सनमा चेन्ज हुन्छ, त्यो भनेको ओमेगा टी अथवा टीटा भने पनि भयो हैन, ओमेगा टी भने पनि भयो हैन। अब त्यो टीटा कसरी चेन्ज हुन्छ त, त्यो एंगुलर भेलोसिटीले चेन्ज हुन्छ हैन।
ओमेगा भनेको के हो त dt/dt हो कि हैन भन्नाले एंगल कसरी चेन्ज भइरहा त कसको एंगल भन्दाखेरि त्यो एरिया र म्याग्नेटिक फिल्ड बी हैन सीधा परपेंडिकुलर बी र यो एरिया चाहिँ परपेंडिकुलर भयो सिधै हैन सिधै परपेंडिकुलर भयो भने के हुन्छ त मैक्सिमम मैग्नेटिक फिल्ड चाहिँ त्यो एरियाबाट पास हुन्छ है त्यसको लागि एरियाको नर्मल र मैग्नेटिक फिल्ड प्यारलल हुनु पर्यो एरियाको नर्मल र मैग्नेटिक फिल्ड प्यारलल हुनु पर्यो एरिया चाहिँ परपेंडिकुलर एरियाको प्लेन चाहिँ परपेंडिकुलर हुन सक्छ हैन बी सँग ल अब चाहिँ हामी यति फर्मुला गरिसके पछाडी अब एभरेज को के छ त यो आरएमएस भ्यालु हो हैन यसको डेफिनेसन छुट्टै छ एभरेज को छुट्टै छ एभरेज करेन्ट कति भयो त ओके करेन्ट त त्यहाँ भेरिएबल छ एभरेज निकाल्नु पर्यो भने कसरी निकाल्ने त भन्दाखेरि I0/2 I0/पाई ले एभरेज दिन्छ है डेरिभेसन त म गर्दैन है डेफिनेसन पनि भन्दैन र ई एभरेज भनेको के हो त 2E0/पाई हो है अब हामी न्युमेरिकल मात्रै गर्छौं ठीक छ अब यो हल्का त्यो कन्सेप्ट थियो त्यो कन्सेप्ट चाहिँ म भनिदिन्छु हैन बाकीहरु त हामी पढिसकेछौं डेफिनेसन आरएमएस को डेफिनेसन एभरेज को डेफिनेसन त्यसको मिनिङ के हो भनेर हैन र I0 भनेको पिक भ्यालु हो त्यो पनि थाहा छ है र यीहरु थाहा छ भनेर चाहिँ हामी न्युमेरिकल गर्न लागेको हो ठीक छ के एज्युम्सन गरेछौं भन्दाखेरि हामीलाई यी कुराहरुको बारेमा नलेज छ अलिअलि हैन अब यहाँ आइपर्ने हल्का कन्सेप्टहरु चाहिँ म भन्दिने छु कन्सेप्टले चाहिँ हामी न्युमेरिकलहरु मिलाउने छौं ठीक छ कन्सेप्ट र फर्मुलाले ल अब चाहिँ हामी यहाँ रेसिस्टरको एक्रसमा है यदि चाहिँ ईएमएफ एसी सप्लाई छ हैन एसी सप्लाईबाट चाहिँ ईएमएफ प्रोड्युस भयो भने है त्यसमा चाहिँ एउटा रेसिस्टर मात्रै राखेछ भने रेसिस्टरमा बग्ने करेन्ट आई के हुन्छ त I = I0 sin ओमेगा टी हुन्छ है र यहाँनेरि हेरौ त यो चाहिँ sin ओमेगा टी हैन ईएमएफ को के हुन्छ त यहाँ ईएमएफ प्रोड्युस हुने ईएमएफ को E0 sin ओमेगा टी हुन्छ कि हुँदैन हुन्छ है भन्नुको मतलब टाइम 0 हुँदाखेरि ईएमएफ को जति भ्यालु हुन्छ त्यही अनुसारको यहाँ टाइम 0 हुँदाखेरि आई को त्यही भ्यालु हुन्छ त्यही अनुसारको भ्यालु हुन्छ भन्नाले सेम फेजमा छन् के यहाँ है ईएमएफ को है ईएमएफ बाट आएको करेन्ट हैन त्यो चाहिँ रेसिस्टरमा के हुन्छ त सेम फेजमा हुन्छ कुरा बुझिन्छ यहाँ सेम फेजमा हुन्छ तर चाहिँ यहाँ चाहिँ अब एसी सप्लाईबाट जुन आएको रहेछ हैन इन्डक्टर भयो भने इन्डक्टर राख्यो भने चाहिँ है E = के कसरी यहाँ ईएमएफ प्रोड्युस भइरहा E = E0 sin ओमेगा टी है भनेपछि जतिखेर म्याक्सिमम ई प्रोड्युस हुन्छ हैन टाइम = कति हुँदाखेरि चाहिँ म्याक्सिमम हुन्छ हैन त्यो अनुसार हुन्छ टाइम 0 sin 0 भयो भने E = 0 हुन्छ हैन टाइम = यो कति टाइम भयो भने चाहिँ यो चाहिँ ठ्याक्क ई चाहिँ म्याक्सिमम हुन्छ एउटा ई चाहिँ म्याक्सिमम हुने बेला पनि त हुन्छ नि हैन 0 देखि म्याक्सिमम ठीक छ त म्याक्सिमम ई भएको बेलामा चाहिँ यहाँ म्याक्सिमम करेन्ट बग्नु पर्ने हो कि हैन यहाँ हो नि त्यो अनुसार त एउटा कन्सेप्ट हो नि त हैन म्याक्सिमम ईएमएफ भएको बेलामा म्याक्सिमम करेन्ट बग्नु पर्ने हो हैन त्यस्तै थोरै ईएमएफ हैन यसको भ्यालु चाहिँ जतिखेर 0 भइसकेको हुन्छ त्यतिखेर करेन्ट पनि 0 हुन पर्ने हो यहाँ हैन तर इन्डक्टरमा त्यस्तो हुँदैन इन्डक्टरमा बग्ने करेन्ट भनेको जुन हामीले निकाल्यौ है त्यो डिराइभ त मैले गर्दिन हैन तर चाहिँ हामीले के निकाल्यौ त इन्डक्टरको एक्रसमा निकालेको चाहिँ I0 sin ओमेगा टी - पाई/2 हुन्छ कुरा बुझिन्छ ओमेगा टी - पाई/2 हुन्छ भन्नुको मतलब ई को भ्यालु जतिखेर म्याक्सिमम हुन्छ हैन यसमा सर्किटमा चाहिँ करेन्ट बग्दैन है म्याक्सिमम भनेको के भन्दाखेरि टी कति हुनु पर्यो त यो 2 पाई टी हो टाइम चाहिँ कति हुनु पर्यो त t/2 हुनु पर्यो है टाइम = t/2 भएको बेलामा टी भनेको टाइम पिरियड हो है
एउटा कम्प्लिट साइकल लगाउनको लागि कति टाइम लाग्छ त्यो टाइम हो टी भनेको है। जुन त्यो आर्मेचरमा जुन यो कोइल घुमिरहेछ रेक्टेङ्गुलर कोइल हैन, त्यो रेक्टेङ्गुलर कोइल यसरी घुम्दाखेरि हैन त्यसको एउटा कम्प्लिट रोटेसन हान्नको लागि, एक कम्प्लिट हान्नको लागि एकचोटि फनक्क घुम्नको लागि एक रोटेसन कति टाइम लाग्छ त्यो टाइम भनेको टी हो, ठुलो टी है। हो त्यही टाइमको उसमा चाहिँ त्यसको आधी t/2 भएछ भने t/2 टी क्यान्सल भयो, 2 क्यान्सल भयो, के आयो त पाई आयो हैन। साइन पाई भनेको कति हो, साइन पाई भनेको त 0 हो हैन। साइन 180 भनेको कति हो, साइन 0 0, साइन 90 1, साइन 180 भनेको 0 हैन। त्यो गर्दाखेरि यहाँ पनि त्यही टाइम भयो भने राखौँ त t इक्वल टु साइन पाई हुन्छ यहाँ हैन, ओमेगा t इक्वल टु पाई हुन्छ, पाई माइनस पाई/2 गऱ्यो भने कति हुन्छ, पाई/2 हुन्छ ठिक छ, पाई/2 नै आउँछ। भन्नुको मतलब आई इक्वल टु के हुने भयो, आई नट साइन पाई/2 हुने भयो। भन्नुको मतलब आई इक्वल टु आई नट हुने भयो है। जतिखेर यो इएमएफ को भ्यालु म्याक्सिमम हुन्छ यसबाट करेन्ट 0 हुन्छ, करेन्टै फ्लो हुँदैन है। र यहाँ इएमएफ को भ्यालु घटेर 0 पुग्छ नि त्यतिखेर चाहिँ करेन्ट बग्दिन्छ यहाँ, मतलब यसले रोकिरहेको हुन्छ कि यो इन्डक्टर छ नि, इन्डक्टरले रोकिरहेको हुन्छ, अपोज गरिरहेको हुन्छ करेन्टलाई है। त्यसको त्यो नेचर छ के इन्डक्टरको, करेन्टलाई बग्न दिँदैन, किनभने लेन्ज ल हामीले पढेको लेन्ज ल हैन। यहाँ कारण के हो त भन्दाखेरि करेन्टले गर्दाखेरि के भयो त, म्याग्नेटिक फ्लक्स त्यहाँ आछ कि आछैन हो। त्यो म्याग्नेटिक फ्लक्सले के गर्छ त भन्दाखेरि अपोज लेन्ज ल अनुसार त्यसले चाहिँ जे कारण हो त्यो कारणलाई अपोज गर्छ के, त्यो करेन्टलाई अपोज गर्छ त्यसले ठिक छ। त्यस कारणले गर्दाखेरि जतिखेर यहाँ म्याक्सिमम ई प्रोड्युस हुन्छ ई हैन, यहाँ चाहिँ करेन्ट 0 फ्लो हुन्छ र ई घटेर 0 भइसक्दाखेरि त्यही करेन्ट फेरि यहाँ म्याक्सिमम फ्लो भइरहेको हुन्छ हैन। त्यति बेरसम्मको लागि यसले रोकेर बसिरहेको हुन्छ इनर्जीलाई, इएमएफ जुन छ इएमएफ हैन, त्यो इएमएफलाई रोकेर बसिरहेको हुन्छ यो इन्डक्टरले हैन। त्यस पछाडि त्यो इएमएफ को भ्यालु घट्ने बित्तिकै फेरि करेन्ट चाहिँ मजाले बग्दिन्छ के सर्रै। त्यसरी बुझे पनि भयो, एक किसिमले बुझ्ने हो यो हैन। त यहाँबाट मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले एप्लाई गरेको जुन भोल्टेज छ, भोल्टेज र हाम्रो चाहिँ इन्डक्टरमा बग्ने करेन्ट चाहिँ के छन् त, पाई/2 ले फेज डिफरेन्स छन्। कुरा बुझिन्छ, पाई/2 ले 90 डिग्रीले फेज डिफरेन्स छ है, एउटै फेजमा छैन भन्न खोजेको हो है। फेज र फेज डिफरेन्स पढ्यौँ हैन। त्यस्तै क्यापासिटरमा पनि त्यस्तै हुन्छ, सेम टु सेम है। क्यापासिटरमा पनि त्यस्तै हुन्छ, तर क्यापासिटरमा बग्ने करेन्टको फर्मुला के आउँछ भन्दाखेरि मानौ यो क्यापेसिटर हो र यहाँनिर चाहिँ एउटा इएमएफ सोर्स छ, एसी सोर्स है, जसको एसी भनेको ई नट साइन ओमेगा टी छ है। तर यसमा चाहिँ के आयो त, करेन्ट इक्वल टु आई नट साइन ओमेगा टी प्लस पाई/2 आयो है, ओमेगा टी प्लस पाई/2 आयो। भन्नुको मतलब फेज डिफरेन्स कति रहेछ त, पाई/2 रहेछ के फेज डिफरेन्स है। यहाँ पनि फेज डिफरेन्स पाई/2 रहेछ, तर चाहिँ यहाँ प्लसमा छ यहाँ माइनसमा छ। कुरा बुझिन्छ कि बुझिँदैन, यहाँ प्लसमा छ यहाँनिर माइनसमा छ है। त्यो भनेको के हो भन्दाखेरि यहाँ चाहिँ इएमएफलाई करेन्टले लिड गर्छ हैन, क्यापासिटरमा चाहिँ करेन्टले लिड गर्छ, यहाँ चाहिँ करेन्टले चाहिँ इएमएफलाई ल्याग गर्छ है। त यसको मैले फेजर डायग्राम गराइदिन्छु, यहाँनिर फेजर डायग्राम गराइदिन्छु। फेजर डायग्राम यहाँ करेन्टलाई मैले एक ठाउँमा यसरी गराएँ ठिक छ, करेन्टलाई यहाँ गराएँ है। भने पछाडि भोल्टेज एक्रस है, भोल्टेज एक्रस चाहिँ मैले गराउँछु, भोल्टेज एक्रस क्यापासिटर। भोल्टेज एक्रस क्यापासिटर भन्दाखेरि के हुन्छ त भन्दाखेरि यसमा हेरौँ त यो चित्रमा है, जे इएमएफ यहाँ प्रोड्युस हुन्छ हैन, त्यही हुन्छ भोल्टेज एक्रस क्यापासिटर हैन, हुन्छ कि हुँदैन।
भन्नुको मतलब इएमएफ भन्नु र भोल्टेज एक्रस क्यापासिटर भन्नु एउटै कुरा हो कि होइन? यहाँ हो है। भने पछाडि करेन्टले इएमएफलाई कतिले लिड गरेछ? 90 डिग्रीले लिड गरेछ है। हाम्रो एन्टी क्लकवाइजमा जान्छ है। लिड गर्ने भनेको एन्टी क्लकवाइजमा हामी गर्ने गर्छौँ है। यो जताततै यसै गरिन्छ यो है, एन्टी क्लकवाइजमा। ठिक छ। इएमएफ भनेको यो चाहिँ हाम्रो भोल्टेज एक्रस क्यापासिटर। कुरा बुझिन्छ? इएमएफ नै के हो त? भोल्टेज एक्रस क्यापासिटर हो यहाँनिर है। भन्नुको मतलब करेन्टले कसलाई लिड गर्छ भन्दाखेरि आफ्नो भोल्टेज एक्रस क्यापासिटरलाई लिड गर्छ के। त्यो भने नि भयो के। किनभने कहिलेकाहीँ रेसिस्टर, क्यापासिटर र इन्डक्टर एकैवटा सर्किटमा आउन सक्छ। रेसिस्टर, क्यापासिटर र इन्डक्टर एउटै सर्किटमा हुन सक्छ कि सक्दैन? सक्छ है। त हामीले चाहिँ यहाँनिर क्यापासिटरको भोल्टेज एक्रस भन्ने हो कि इएमएफ भन्ने हो त भन्दाखेरि भोल्टेज एक्रस क्यापासिटर भन्ने हो के है। करेन्ट एक्रस क्यापासिटर। अब यहाँ करेन्ट फेरि एउटै हुन्छ यहाँ। ठिक छ। करेन्ट बग्यो भने तीनवटैमा एउटै बग्छ, बगेन भने तीनवटैमा बग्दैन, त्यस्तो खाले हुन्छ यहाँ। त्यस कारणले गर्दाखेरि करेन्ट तीनटैको लागि सेम छ यहाँ। कुरा बुझिन्छ कि बुझिँदैन? करेन्ट तीनटैको लागि सेम छ यहाँ, किनभने सिरिजमा छन्। हामीले सिरिजको मात्रै डिल गर्छौँ यहाँ है, प्यारललको डिल गर्दैनौँ, सिरिजको मात्रै कुरा गर्छौँ है। त करेन्ट एउटै हुन्छ तीनटैमा, चाहे त्यो रेसिस्टर होस्, क्यापासिटर होस्, इन्डक्टर, तीनवटैमा के हुन्छ त भन्दाखेरि करेन्ट एउटै हुन्छ। त्यसको लागि तीनवटैको लागि करेन्ट मैले आई गराएको छु यो। ठिक छ। तर पोटेन्सियल डिफरेन्स एक्रस क्यापासिटर छुट्टै हुन्छ, पोटेन्सियल डिफरेन्स एक्रस इन्डक्टर छुट्टै हुन्छ, पोटेन्सियल डिफरेन्स एक्रस रेसिस्टर पनि छुट्टै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ करेन्टले इएमएफलाई लिड गर्नुभन्दा करेन्टले आफ्नो एक्रसमा पोटेन्सियल डिफरेन्सलाई π/2 ले लिड गर्छ भन्दाखेरि धेरै राम्रो सुनिन्छ के। यहाँ पनि एप्लाई गर्न पाइयो कि पाइएन? पाइयो नि हैन। करेन्टले आफ्नो एक्रसको पोटेन्सियल डिफरेन्सलाई π/2 ले लिड गर्छ। कहाँ? क्यापेसिटरमा। इन्डक्टरमा के हुन्छ त? इन्डक्टरमा ल्याग गर्छ। भन्नुको मतलब भोल्टेजले लिड गर्छ इन्डक्टरमा चाहिँ। जस्तै यो भोल्टेज, यो चाहिँ करेन्ट हो इन्डक्टरको भने है। भोल्टेज एक्रस इन्डक्टर के हुन्छ त? त्यसले लिड गर्छ। करेन्ट चाहिँ ल्याग गर्छ भोल्टेज भन्दा है। भोल्टेजले चाहिँ लिड गर्छ। त्यस कारणले गर्दाखेरि इन्डक्टरको भोल्टेज यसरी π/2 ले लिड गर्यो। यस्तो हाम्रो एन्टी क्लकवाइजमा हुन्छ है यो। ठिक छ। क्यापासिटर र रेसिस्टर र रेसिस्टरको एक्रसमा जति पोटेन्सियल डिफरेन्स हुन्छ हैन, त्यो पोटेन्सियल डिफरेन्स अथवा रेसिस्टेन्स जे भने पनि हैन, त्यो के हुन्छ त? एउटै फेजमा हुन्छ है। यसलाई भिआर लेखे पनि भयो है। भिआर रेसिस्टरको एक्रसमा पोटेन्सियल डिफरेन्स, क्यापासिटर इन्डक्टर यो भयो हो। यति भयो। यति भइसके पछाडि यो चाहिँ हामीले भोल्टेज र करेन्टको फेज डायग्राम गरायौँ। कहिलेकाहीँ सोध्छ फेज डायग्राम है। फेज डायग्राम गरायौँ कसको? यो कसको फेज डायग्राम हो त? सिरिजमा अगाडि पछाडि जुनसुकै हुनसक्छ है। रेसिस्टर, क्यापासिटर, इन्डक्टर जुनसुकै हुनसक्छ अगाडि पछाडि, त्यही मतलब भएन हामीलाई। सिरिजमा हुनु पर्यो। चाहे अगाडि रेसिस्टर होस्, चाहे क्यापासिटर होस्, चाहे इन्डक्टर होस्, अगाडि पछाडि जुनसुकै हो भयो नि एउटै कुरा हो है। यो अगाडि छ त्यो पछाडि छ भन्ने हुँदैन। ठिक छ। त यसको फेज डायग्राम गराऊ भन्यो भने यो गराउने फेज डायग्राम, फेजर डायग्राम। भोल्टेजको भनौँ भने यो गराउने हो हैन। रेसिस्टेन्सको भनौँ भने रेसिस्टेन्स एक्रस रेसिस्टर, क्यापासिटर र इन्डक्टर, यिन तिनटैले के गर्ने गर्छ त? करेन्टलाई अपोज गर्ने काम गर्छ कि गर्दैन? क्यापासिटरले पनि करेन्टलाई अपोज गर्ने काम गर्छ, इन्डक्टरले पनि करेन्टलाई अपोज गर्ने काम गर्छ। रेसिस्टर त रेसिस्टेन्स भइहाल्यो, रेसिस्ट गरिहाल्छ त्यसले है। तर क्यापासिटरले अपोज गर्ने टेक्निक छुट्टै छ, इन्डक्टरले अपोज गर्ने टेक्निक छुट्टै छ है। त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हाम्रो चाहिँ के आयो त भन्दाखेरि यहाँ फर्मुला डिराइभ गर्दाखेरि ख्याल गरे होला त्यहाँ डेरिभेसनमा है। इन्डक्टरको एक्रसमा
इन्डक्टरको एक्रोसमा आई इक्वल टु के आएको थियो, आई इक्वल टु ई नट बाई एल ओमेगा आएको थियो है। ई नट बाई एल ओमेगा साइन ओमेगा टी माइनस पाई बाई 2 आएको थियो है। फर्मुला डिराइभ गर्दाखेरि ख्याल गरे होला, यो आएको थियो आई इक्वल टु ई नट बाई एल ओमेगा साइन ओमेगा टी माइनस पाई बाई 2 हो, यो आएको थियो फर्मुला डिराइभ गर्दाखेरि है। अब यहाँबाट हेरौँ त, रेसिस्टेन्स यहाँबाट निकालौँ त के हुन्छ, रेसिस्टेन्स आई इक्वल टु ई बाई आर रेसिस्टेन्स हो कि होइन, हो नि। भने पछाडि यति पुरै त के भयो त, ई भयो यो है। रेसिस्टेन्स भनेको कुन भयो त, यो वाला भयो है। भने पछाडि यहाँ कम्पेयर गर्दाखेरि रेसिस्टेन्सको भाग कुनमा आयो त, रेसिस्टेन्स इक्वल टु एल ओमेगा भयो। भनेपछि इन्डक्टरले पनि अपोज गर्दो रहेछ, कतिले, एल ओमेगा रेसिस्टेन्स आयो है। इन्डक्टरलाई हामीले चाहिँ रेसिस्टेन्स भनेर गर्दैनौँ, एक्सएल भनेर लेख्छौँ है। एक्सएल भनेर लेख्छौँ इन्डक्टरको रेसिस्टेन्सलाई। रेसिस्टेन्स भन्दा पनि यो के हो भन्दाखेरि अपोज गर्ने, करेन्टलाई अपोज गर्ने हो यो चाहिँ है। जुन चाहिँ हाम्रो के हो त, एल ओमेगा हो है। आरले लेख्ने होइन, आरले होइन एक्सएलले लेख्ने हो है, एक्सएलले लेख्ने हो, ठिक छ। र क्यापासिटरको के आउँछ त, सिमिलरली क्यापासिटरको आउँछ डिराइभ गर्दाखेरि ई नट बाई 1 बाई सी ओमेगा भनेर हुन्छ, अनि साइन ओमेगा टी प्लस पाई बाई 2 भनेर हुन्छ है। यही हुन्छ, यही हुन्छ हैन। यसलाई पनि कम्पेयर गरौँ त, यसलाई पनि कम्पेयर गर्ने हो भने आई इक्वल टु के हो, ई बाई आर हो, रेसिस्टेन्ससित कम्पेयर गर्ने हो हैन। भनेपछि यसले चाहिँ रेसिस्टेन्सको रोल प्ले गरिरहेछ। यहाँ कसले प्ले गरिरहेछ रोल, 1 बाई सी ओमेगाले। भने पछाडि हामीले आरले डिनोट गर्दैन, हामीले एक्ससीले डिनोट गर्छौँ है। एक्ससीले डिनोट गर्छौँ, एक्ससी बराबर के आयो त, 1 बाई सी ओमेगा। ओमेगा भनेको के हो, यो भनेको एङ्गुलर भेलोसिटी, जहाँबाट चाहिँ इएमएफ प्रोड्युस भइरह है, त्यो त्यसको चाहिँ एङ्गुलर भेलोसिटी हो, त्यो कोइलको, ठिक छ। जस्तै मानौ एउटा मोटर छ है, यस्तो मोटर छ, मोटर थाहा छ, भित्र चाहिँ यस्तो खाले कोइलहरू हुन्छ यो, ठिक छ। र पर्मानेन्ट म्याग्नेट हुन्छ, पर्मानेन्ट म्याग्नेटको कारणले गर्दाखेरि म्याग्नेटिक फिल्ड हुन्छ हैन। र यो चाहिँ कोइलहरू हुन्छ यसरी है। र यो कोइलहरू चाहिँ, कोइलहरूमा चाहिँ यो म्याग्नेटिक फिल्ड यसरी हुन्छ है। अब यो बाहिरबाट चाहिँ मैले यसलाई घुमाएँ भने है, यसलाई घुमाएँ भने मेकानिकल ऊ दिएँ भने, मैले मेकानिकल इनर्जी भनौँ न, काइनेटिक इनर्जी दिएँ भने बाहिरबाट, यो भित्रको घुम्ने भयो, त्यो घुमे बापत चाहिँ इएमएफ इन्ड्युस भएर करेन्ट निक्लिने भयो यताबाट, तार हुन्छ यसरी, करेन्टहरू निकाल्न सकिन्छ यसरी, ठिक छ। त ओमेगा भनेको के हो त, जुन मैले यसलाई घुमाइरहेको छु नि, यो ओमेगा हो के, काइनेटिक इनर्जी दिइरहेको छु, रोटेट गरिरहेको छु यो एक्स यसलाई हैन, त्यो चाहिँ ओमेगा हो, एङ्गुलर भेलोसिटी अफ द हैन, त्यो कसरी कोइल घुमिरहेछ त्यो ओमेगा हो। कुरा बुझ्यो ल। एक्सएल र एक्ससी भनेको बुझियो हैन। अब चाहिँ यसको चाहिँ फेजर डायग्राम बनाउन पर्यो भने है, फेजर डायग्राम यसैमा हामीले चाहिँ के गरिदिने हो भन्दाखेरि, यसलाई पहिला मेटौँ, हामीले चाहिँ के गरिदिने हो भन्दाखेरि यहाँ भिसी को ठाउँमा एक्सी राखिदिने हो है, भिएल को ठाउँमा चाहिँ एक्सएल राखिदिने हो, किनभने यिनीहरू त के हुन् त, अपोज गर्ने रेसिस्टेन्स हुन् हैन। रेसिस्टेन्सको कुनै उस हुँदैन के, भोल्टेजको जोता हो त्यतै यिनीहरूको हुन्छ, ठिक छ। एक्सएल है, र यसरी रेसिस्टेन्सको चाहिँ आर भनेर लेख्छौँ, आर एक्सएल है। यस्तो नि फेजर डायग्राम गराउने गरिन्छ है।
अब हामी इक्विभ्यालेन्स रेसिस्टेन्स कसरी निकाल्ने त? इक्विभ्यालेन्स रेसिस्टेन्सतिर लगाउँ। इक्विभ्यालेन्स रेसिस्टेन्स निकाल्नको लागि हामीले चाहिँ जुन यो पोटेन्सियल डिफरेन्स छ हैन, पिडी एक्रस रेसिस्टेन्स हैन, र पिडी एक्रस क्यापासिटर, पिडी एक्रस इन्डक्टर इक्वल टु के हुनुपर्ने हो? लास्टमा चाहिँ हाम्रो ई सँग बराबर हुनुपर्ने हो। ठीक छ, पिडी एक्रस रेसिस्टर प्लस पिडी एक्रस क्यापासिटर प्लस पिडी एक्रस इन्डक्टर। अब यिनीहरू चाहिँ फेजमा डिपेन्ड गरिरहेछ हैन, फेज छ यिनीहरूको आफ्नो आफ्नो भनेपछि यिनीहरूलाई भ्याक्टर जस्तो हामीले म्यानिपुलेसन क्याल्कुलेसन गर्न सकिन्छ। ठीक छ, रिजल्टेन्ट निकालेर। ठीक छ, रिजल्टेन्ट निकालेर भनेपछि कुनै एउटा सर्किटमा के छ त, जम्मा रेसिस्टर र क्यापासिटर मात्रै छ भने एसी सप्लाईमा है, यो क्यापासिटर र रेसिस्टर के हुन्छ? फेज, उनीहरूको फेज π/2 ले फरक हुन्छ। ठीक छ, पोटेन्सियल ड्रप एक्रस रेसिस्टर र पोटेन्सियल ड्रप एक्रस क्यापासिटरको। ठीक छ, त हाम्रो जुन ई हुन्छ हैन, त्यो ई भनेको के हुन्छ? ई बराबर पोटेन्सियल ड्रप एक्रस रेसिस्टर प्लस पोटेन्सियल ड्रप एक्रस क्यापासिटर है। तर यिनीहरूको फेज एउटै हुँदैन, फेज मिल्दैन, त्यस कारणले गर्दाखेरि यत्तिकै जोड्न अथवा उ गर्न मिल्दैन। हामीले चाहिँ रिजल्टेन्ट भनेर निकाल्नु पर्छ है। रिजल्टेन्ट एउटै फेज छ भने सिधै अल्जेब्रिक हामीले जोड्न पाइयो, घटाउन पाइयो हैन। ठीक छ, तर अल्जेब्रिक तरिकाले चाहिँ जोड्न अथवा घटाउन कतिखेर पाइँदैन भन्दाखेरि जब चाहिँ फेज मिल्दैन है। फेज नमिलेपछि अब रिजल्टेन्ट भनेर निकाल्नुपर्छ। हाम्रो करेन्टको डिरेक्सन यो छ भने हाम्रो भोल्टेज ड्रप एक्रस रेसिस्टर भनेको यतैतिर हुन्छ र भोल्टेज ड्रप एक्रस क्यापासिटर चाहिँ तलतिर हैन, भन्नाले करेन्ट भन्दा ल्याग गर्छ 90 डिग्रीले। यो यसरी गराए पनि हुन्छ है, चित्र यसरी नै गराउनु पर्छ भन्ने छैन। जस्तै मैले आई यतातिर गराएँ र भिआर चाहिँ मैले यतैतिर गराउनु पर्छ र मैले भिसी चाहिँ यतातिर गराउनु पर्छ। ठीक छ, यो चित्र र यो चित्रमा कुनै फरक छैन। ठीक छ, एउटै हुन् है। भने पछाडि मैले रिजल्टेन्ट निकाल्नु पर्यो भने रिजल्टेन्ट भनेको भिआर र यो भिसी को, भिआर प्लस भिसी भनेको यो भेक्टरमा के हुन्छ त? भिआर प्लस भिसी भेक्टर तरिकाले गर्ने हो। रिजल्टेन्ट कसरी निकालिन्छ है त? यो के हो त? ई हो। ठीक छ, रिजल्टेन्ट जुन ई छ त्यो चाहिँ, त्यो ई कसरी निकाल्न सकिन्छ त? ई इक्वल टु अंडर रूट भिआर स्क्वायर प्लस भिसी स्क्वायर, पाइथागोरस थ्योरम लगाएर निकाल्न सकिन्छ है। ई इक्वल टु भिआर स्क्वायर भनेको कति भन्दाखेरि करेन्ट आई बगिरहेछ भने है, रेसिस्टरमा जति करेन्ट बग्छ क्यापासिटरमा नि त्यही करेन्ट हुन्छ। ठीक छ, किनभने सिरिजमा छ, करेन्ट बग्यो भने सबैमा बग्छ, बगेन भने सबैमा बग्दैन। जति बग्छ सबैमा बग्छ है। रेसिस्टरमा जति करेन्ट यसरी जान्छ त्यो सबै सर्किटमा त्यसरी हुन्छ के है। ठीक छ, त आई नै हुने भयो, आई इन्टु आर भयो भिआर भोल्टेज ड्रप एक्रस रेसिस्टर हैन, प्लस भिसी भोल्टेज ड्रप एक्रस क्यापासिटर चाहिँ हामी आई इन्टु एक्ससी है। यो यसमा दाँजे छौँ हैन, यो गर्न पाइयो, आई इन्टु एक्ससी पाइयो है। गर्दाखेरि आई स्क्वायर आर स्क्वायर भयो प्लस आई स्क्वायर एक्ससी स्क्वायर भयो है। भोल्टेज ड्रप एक्रस क्यापासिटर यो आई इन्टु एक्ससी पाइन्छ है गर्न, किनभने हामीले एक्ससीलाई त्यही अनुसारले डिफाइन गरेको हो हैन। एक्ससीलाई हामीले कसरी डिफाइन गरेको भन्दाखेरि आई इक्वल टु ई नट साइन के थियो हैन, ओमेगा टी प्लस π/2 के थियो त्यो भनेको, अलिकति यसलाई यसरी गरौँ ल, ई नट साइन ओमेगा टी प्लस π/2 हैन, बाई के थियो हाम्रो ई नट साइन ओमेगा 2 प्लस π/2 प्लस डिवाइड बाई हाम्रो चाहिँ यो 1/ओमेगा सी थियो हैन। 1/ओमेगा सी लाई हामीले आर भन्यौं है, र यो भनेको के हो भन्दाखेरि ई हो के, यो ई नट साइन ओमेगा टी प्लस π/2 भनेको ई हो। यो ई भनेको चाहिँ पोटेन्सियल ड्रप एक्रस क्यापासिटर हो। ठीक छ, पोटेन्सियल ड्रप एक्रस क्यापासिटर हो ई
ठिक छ। र यो 1/ωc लाई हामीले के लेख्यौँ त, रेसिस्टेन्सको नाम दियौँ, एउटा रेसिस्टेन्सको नाम दियौँ, त्यसलाई हामीले एक्सी भनेर लेख्यो कि लेखेनौँ? हो, त्यही गरेको है यहाँ पनि है। पोटेन्सियल ड्रप एक्रस क्यापासिटर इक्वल टु आई इन्टु एक्सी। अब आई स्क्वायर कमन लियो भने बाहिर निस्क्यो भने आई मात्रै निस्किन्छ, आर स्क्वायर प्लस के हुन्छ एक्सी स्क्वायर हुन्छ है। भने पछाडि ई बाई यो ई हो हैन, ई बाई आई इक्वल टु के भयो त, अंडर रुट आर स्क्वायर प्लस एक्सी स्क्वायर है। ई बाई आई भनेको के हो त, यो पनि रेसिस्टेन्सको उसमा गयो कि गएन, गयो है। यसलाई चाहिँ भी इक्वल टु आइआर को टर्ममा लेख्यो भने है, भी इक्वल टु आइआर को सित कम्पेयर गर्यो भने है, यो चाहिँ पोटेन्सियल टोटल पोटेन्सियल ड्रप भयो हैन, टोटल पोटेन्सियल ड्रप र यो करेन्ट भयो। भनेपछि रेसिस्टेन्स इक्विभ्यालेन्ट रेसिस्टेन्स के भयो त, यो भयो कि भएन, आर स्क्वायर प्लस एक्सी स्क्वायर है। त्यसलाई चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स अथवा त्यो भनिन्छ है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ इम्पिडेन्स नाम दिइयो, इक्विभ्यालेन्ट रेसिस्टेन्स जस्तै यो पनि है। यदि चाहिँ रेसिस्टर र क्यापासिटर दुवै छन् ठिक छ भने त्यतिखेर चाहिँ इक्विभ्यालेन्स टोटल रेसिस्टेन्स अथवा अपोजिङ गर्ने, करेन्टलाई अपोज गर्ने है, त्यसलाई चाहिँ इम्पिडेन्स नाम दिए पनि है, त्यो भनेको करेन्टलाई अपोज गर्ने हुन् है। ठिक छ, त्यो इम्पिडेन्स नाम भयो। त्यो इम्पिडेन्स बराबर के भयो त, आर स्क्वायर प्लस एक्सी स्क्वायर भयो है। यहाँसम्म त हामीलाई थाहा छ। त्यस्तै गरी हाम्रो चाहिँ यस्तै गरी सेम टु सेम हामीले इम्पिडेन्स इक्वल टु यदि चाहिँ इन्डक्टर र रेसिस्टर राख्यो भने, इन्डक्टर र रेसिस्टर राख्यो भने है, इन्डक्टर र रेसिस्टर राख्यो भने हाम्रो चाहिँ जेड इक्वल टु के आउँछ भन्दाखेरि सेम टु सेम यस्तै फेजर डायग्रामबाट गर्ने है, यस्तै फेजर डायग्रामबाट गर्ने। त्यहाँ पनि के आउँछ भन्दाखेरि आर स्क्वायर प्लस एक्स एल स्क्वायर आउँछ है, एक्सएल स्क्वायर आउँछ इम्पिडेन्स। ठिक छ। अब यदि चाहिँ हामीले इन्डक्टर क्यापासिटर र रेसिस्टर तीनवटै एकै ठाउँमा राख्यौँ भने सिरिजमा है, इन्डक्टर क्यापासिटर रेसिस्टर है, अगाडि पछाडि जुन जे राख्दा पनि केही फरक पर्दैन है यसमा। ल यसरी राख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब तीनवटैको फेजर डायग्राम गराउँ त हामी, यो चाहिँ भिआर भयो करेन्टतिर, यो चाहिँ भिएल भयो इन्डक्टरको, यो चाहिँ के भयो त भिसी भयो क्यापासिटरको। ठिक छ। अब भिएल र भिसी बराबर हुन्छ भन्ने छैन है, जुन धेरै हुन्छ त्यसलाई चाहिँ अलि लामो गराइदिने। जस्तै मानौ भिएल चाहिँ अलि धेरै छ, त्यो चाहिँ यस्तो अलि लामो छ। ठिक छ, मानेको मात्रै। ठिक छ। अब हामीले चाहिँ भिएल र भिसी के छ त, जस्ट अपोजिट डिरेक्सनमा छ। जस्ट अपोजिट डिरेक्सन छ भने रिजल्टेन्ट हामीले निकाल्न सक्छौँ। त्यो भनेको के हो त, भिएल माइनस सिधै भिसी गरे भयो कि भएन रिजल्टेन्ट, भिएल र भिसी को रिजल्टेन्ट भयो हैन। त्यो भनेको कतातिर हुन्छ त, त्यो भनेको यतैतिर हुन्छ यसरी, रिजल्टेन्ट भिएल माइनस भिसी है, भिएल माइनस भिसी भयो। अब चाहिँ भिएल माइनस भिसी र भिआर को रिजल्टेन्ट ई भनेर निस्कियो यसरी, भिसी र भिएल माइनस भिसी र भिआर को रिजल्टेन्ट है। अब यसलाई गर्ने हो भने चाहिँ रिजल्टेन्ट ई इक्वल टु है अंडर रुट भिएल माइनस भिसी को स्क्वायर प्लस भिआर स्क्वायर हुन्छ है। त्यो गर्दाखेरि चाहिँ यो भनेको आई एक्सएल हुन्छ माइनस आई एक्सी हुन्छ होल स्क्वायर प्लस भिआर स्क्वायर हुन्छ। भी भनेको आई इन्टु आर को स्क्वायर हुन्छ हैन, आई इन्टु आर को स्क्वायर भयो, भयो भएन, भयो नि हो। अब चाहिँ करेन्ट कमन लिगम त यहाँबाट करेन्ट कमन लियो भने त्यो आई स्क्वायर भयो, एक्सएल माइनस एक्सी को होल स्क्वायर भयो प्लस आई स्क्वायर आर स्क्वायर भयो कि भएन, भयो नि। आई स्क्वायर बाहिर कमन निकाल्यो भने रुटभन्दा बाहिर आई मात्रै जान्छ। त एक्सएल माइनस एक्सी को होल स्क्वायर प्लस आर स्क्वायर के रहेछ त इम्पिडेन्स रहेछ यो। ठिक छ। तीनवटै छ, इन्डक्टर क्यापासिटर रेसिस्टर छ भने इम्पिडेन्सको फर्मुला जेड इक्वल टु के हुने रहेछ त भन्दाखेरि एक्सएल माइनस एक्सी को होल स्क्वायर प्लस आर स्क्वायर हुने रहेछ। ठिक छ।
अब यी कुराहरू सबै थाहा भइसके पछाडि हामी चाहिँ न्युमेरिकल अब सरासर गर्छौँ है। अब यहाँभन्दा बाहिर चाहिँ पावर फ्याक्टर भनेर सोध्छ कहिलेकाहीँ। त्यो पावर फ्याक्टर हैन, टोटल इम्पिडेन्स भनेको यो टोटल रेसिस्टेन्स इम्पिडेन्स भन्छ है, त्यो भनेको हामीले निकालिसक्यौँ। ठिक छ। र एडमिटेन्स भन्यो भने कन्डक्टेन्स जस्तै हो, यो एडमिटेन्स भन्छ त्यसलाई है, एडमिटेन्स भन्छ, एले डिनोट गर्छ। त्यो भनेको 1 इम्पिडेन्स हो है। कन्डक्टेन्स भने जस्तै हो है, जुन चाहिँ हाम्रो रेसिस्टेन्स थियो 1/r भनेको कन्डक्टेन्स आउँथ्यो, त्यस्तै हो यो पनि है। ठिक छ। यहाँ किन रेसिस्टेन्स नभनेको भन्दाखेरि इन्डक्टर र क्यापासिटरले चाहिँ रेसिस्ट गर्ने होइन हैन, उनीहरूले चाहिँ इनर्जी स्टोर गर्ने काम गर्छ के, उनीहरूले पावर लस गराउँदैन, इनर्जी स्टोर गर्छ। जति इनर्जी स्टोर गर्छ लास्टमा फेरि दिन्छ त्यो है, पछि फेरि आउँछ के, त्यो पुरा बुझिन्छ। जस्तै यो क्यापासिटर भयो हैन, क्यापासिटरमा यतापट्टि मैले बल्ब जोडेँ हो बिजुली। ठिक छ। यहाँबाट चाहिँ मैले कुनै एउटा भोल्टेज सोर्स जुन जस्तो सोर्स दिए पनि भयो है, तर हामीले बिजुली राख्यौँ भने एउटा यस्तो एलइडी बल्ब बालिरहेछौँ। ठिक छ। त्यसको लागि मैले डिसी सोर्स दिएछु है। त यहाँबाट के हुन्छ भन्दाखेरि यसरी करेन्ट जान्छ, फ्लो हुन्छ। ठिक छ। करेन्ट फ्लो हुन्छ, यो बत्ती बल्छ यसरी। ठिक छ, बत्ती बल्छ। त यो क्यापासिटर के हुन थाल्छ त, चार्ज हुन थाल्छ क्यापासिटर है। क्यापासिटर चार्ज हुन थाल्छ। क्यापासिटरको भोल्टेज यो टर्मिनल पिडी है, यो यस्तो गर्न भन्दा यो यस्तो गरौँ है, अहिले सजिलो हुन्छ। ठिक छ, एक्सप्लेन गर्नलाई। यहाँनेरि चाहिँ क्यापासिटर छ है, र यहाँनेरि के हुन्छ त भन्दाखेरि यहाँनेरि चाहिँ हाम्रो ब्याट्री सोर्स छ। ठिक छ। यसरी ब्याट्री जोड दिए पछाडि हैन, यहाँबाट यसरी करेन्ट फ्लो हुन्छ, यहाँ बत्ती बलिरहेछ। बत्ती बल्नुको साथसाथै यो पनि चार्ज भयो क्यापासिटर। क्यापासिटरमा चाहिँ जब क्यापासिटरको भोल्टेज पिडी चाहिँ यसको बराबर हुन्छ, यो यसको ब्याट्रीको भोल्टेजको बराबर हुन्छ यसको भोल्टेज, तब चाहिँ यसबाट करेन्ट बग्न छोड्छ। यसबाट करेन्ट बग्दैन, यसबाट I = 0 हुन्छ है। यसको यो क्यापासिटरको एक्रसमा जुन पिडी हुन्छ हैन, त्यो यो ब्याट्रीको भोल्टेजसँग बराबर भयो भने त्यसमा कुनै पनि करेन्ट बग्दैन। यो बाटोबाट मात्रै करेन्ट बग्छ। ठिक छ। अब चाहिँ मैले यो ब्याट्री हटाइदिए भने, यो ब्याट्री हटाइदिए भने ब्याट्री छैन। अब ब्याट्री हटाइदिए भने त यो बत्ती निभ्नु पर्ने, तर बत्ती निभ्दैन है। यो क्यापासिटरमा जति चार्ज छ हो त्यो चार्ज चाहिँ यसरी फ्लो हुन्छ अब है। त्यो चार्ज फ्लो भएर चाहिँ यसमा यो बत्ती अझै बल्छ एकछिन है, अनि बिस्तारै निप्छ क्या त्यो। यो यसको चार्ज बिस्तारै घट्दै जान्छ नि क्यापासिटरको। यसरी चार्ज फ्लो हुँदै गर्दाखेरि के हुन्छ त, त्यसको चार्ज घट्दै जान्छ, त्यो अनुसारले करेन्ट पनि घट्दै जान्छ। त्यही भएर चाहिँ बत्ती चाहिँ बिस्तारै निप्छ क्या यसरी है। त्यही भएर यो क्यापासिटरले के गर्यो त, पहिला इनर्जी स्टोर गर्यो त्यो है, इनर्जी स्टोर गरेर पछि इनर्जी दियो। ठिक छ। त्यही भएर चाहिँ यिनीहरू रेसिस्टेन्स नभएर चाहिँ अपोज गर्ने हुन् हैन, तर यिनीहरूले चाहिँ उ गराउनन् क्या, स्टोर गरेर राख्छन् भन्न खोजेको हो के। फेज डिफरेन्स फरक भएर चाहिँ यिनीहरूमा यस्तो देखिएको हो है। जस्तै पावर लस हुन्छ हिटिङले गर्दाखेरि रेसिस्टरमा, यसमा हुँदैन। यसले जति इनर्जी लिएको हुन्छ त्यति इनर्जी पछि वापिस दिन्छ, स्टोर गरेको हुन्छ त्यसलाई वापिस दिन्छ फेरि सर्किटमा है। त्यही कारण गर्दाखेरि यसमा पावर लस हुँदैन यिनीहरू उसमा। एडमिटेन्स इन्डक्टेन्स यो बुझ्यो हैन, यो के छ इम्पिडेन्स हैन। अब हामी न्युमेरिकल गरौँ। इलेक्ट्रिकल रिजोनेन्स भन्ने पनि छ है, त्यो कुराहरू न्युमेरिकल आउँदाखेरि क्वालिटी फ्याक्टर भन्ने छ। यी कुराहरू न्युमेरिकल आउँदाखेरि हामी ठ्याक्कै न्युमेरिकलमै गर्छौँ है। अब यति कुरा नजानिकन त के न्युमेरिकल सुरु गर्नु हैन, यति कुरा जानिसके पछाडि न्युमेरिकल गर्न सजिलो हुन्छ भनेको हो। अब सरसर न्युमेरिकल गइन्छ हामी। अब हामी न्युमेरिकल हेरौँ।
है यहाँ हेरौँ त 2053 सालमा के सोध्दै रहेछ एन आइरन कोर कोइल अफ इन्डक्टेन्स 3 हेनरी and 50 ohm resistance is placed in series with a resistor of 550 ohm and a 100 volt 50 hertz AC supply is connected across the arrangements. Find the current flowing in the coil and voltage across the coil भनेको छ। across the coil भन्नाले across the inductor भनेको coil भनेकै inductor हो यहाँनेरि अब है इन्डक्टेन्स दिएको छ इन्डक्टेन्स कति दिएको छ L बराबर 3 हेनरी है इन्डक्टेन्स छुट्टै कुरा हो है एक्सएल भनेको छुट्टै हो फेरि एक्सएल भनेको ओमेगा एल हुन्छ है यो भनेको रेसिस्टेन्स जस्तै भयो हैन ल अब चाहिँ 50 ओम रेसिस्टेन्स दिएको छ त्यो कोइलको भनेको यो जस्तै यो कोइल भयो त्यो कोइल त एउटा तार हो वायरको रेसिस्टेन्स हुन्छ नि त हैन हो त्यो रेसिस्टेन्स दिएको हो के यो वायरको रेसिस्टेन्स दिएको हो जस्तै यो कोइलमा यहाँदेखि मानौ यसरी इन्डक्टर जस्तो यो बनौ ठीक छ एउटा कोइल इन्डक्टर जस्तो बन्यो यो ठीक छ अब यहाँदेखि जुन लेन्थ यो वायर जस्तो छ नि हैन त्यो वायरको त रेसिस्टेन्स पनि त हुन्छ हैन इन्डक्टेन्स छुट्टै कुरा हो हैन त्यो भनेको करेन्टको कारणले गर्दाखेरि यहाँ म्याग्नेटिक फ्लक्स आउँछ हैन त्यो म्याग्नेटिक फ्लक्सले लेन्ज लको अनुसार चाहिँ त्यो करेन्टलाई अपोज गर्ने काम गर्छ त्यो अपोजिसन छुट्टै छ र यो वायरको भित्र रेसिस्टेन्स हुन्छ नि हैन वायरको आफै भित्र रेसिस्टेन्स हुन्छ कि हुँदैन हो त्यो रेसिस्टेन्स चाहिँ यो इन्डक्टरकै रेसिस्टेन्स भनेको हो के इन्डक्टरको रेसिस्टेन्स भनेको त्यो वायरको रेसिस्टेन्स भनेको हो कुरा बुझिन्छ यति बुझेपछि त अब न्युमेरिकल बनाइहालिन्छ हैन 50 ओम भयो ठीक छ र यहाँनेरि अब रेसिस्टर अर्को छुट्टै रेसिस्टर छ हैन त्यो रेसिस्टर बराबर 550 ओम छ है भने पछाडी हाम्रो इन्डक्टरले गर्दाखेरि कति करेन्ट अपोज भयो त्यो निकाल्नु पर्यो र करेन्ट त्यो अनुसार चाहिँ करेन्ट कति हुने भयो त भन्दाखेरि I = 100 भोल्ट छ हैन 100 भोल्ट 50 हर्ज को भने पछाडी I = E by टोटल इम्पिडेन्स Z यो गर्ने हो है टोटल करेन्ट र यसको चित्र पनि गराइदिने यसरी इन्डक्टर र अर्को छुट्टै रेसिस्टर छ त्यो चाहिँ एसी सप्लाईमा यसरी दिएको छ कति एसी सप्लाई 100 भोल्ट 50 हर्ज फ्रिक्वेन्सी को है फ्रिक्वेन्सी यहाँ रेसिस्टेन्स बराबर कति छ 550 ओम छ है यहाँ चाहिँ इन्डक्टर को इन्डक्टेन्स छ 3 हेनरी प्लस रेसिस्टेन्स छ 50 ओम इन्डक्टर को छुट्टै है यसरी लेख्दै पछाडी E = म्याक्सिमम E लगाउने हो 100 है र यहाँ आएको करेन्ट पनि म्याक्सिमम हुन्छ म्याक्सिमम पिक करेन्ट हो यो ठीक छ Z भनेको कति हुन्छ त Z भनेको हाम्रो Z भनेको यो दुईटा रेसिस्टेन्स त एउटै फेजमा हुन्छ किनभने रेसिस्टेन्स हो हैन खाली यो मात्रै के हुन्छ त एक्सएल मात्रै अर्को फेजमा हुन्छ ठीक छ भने पछाडी यो दुईटा एउटै फेजमा हुन्छ भने सिधै जोड्न पाइन्छ है R प्लस R ड्याश सिधै जोड्न पाइन्छ स्क्वायर प्लस एक्सएल को स्क्वायर यही हो इम्पिडेन्स हाम्रो यही हो है जसमा चाहिँ यो रेसिस्टेन्स भयो यो चाहिँ क्यापासिटर को अपोज गर्ने उस भयो है अब यहाँबाट चाहिँ 100 डिवाइड बाइ अंडर रुट 550 यो कति भयो 50 प्लस 550 600 भयो है 50 प्लस 550 स्क्वायर प्लस एक्सएल भनेको ओमेगा एल को होल स्क्वायर भयो गर्दाखेरि 100 डिवाइड बाइ अंडर रुट यो चाहिँ 600 को स्क्वायर प्लस ओमेगा भनेको कति भयो 2 पाई एफ फ्रिक्वेन्सी यहाँ दिएको चाहिँ 50 हर्ज फ्रिक्वेन्सी बराबर कति दिएको छ 50 हर्ज दिएको छ फ्रिक्वेन्सी है 2 पाई एफ को स्क्वायर भयो र इन्डक्टेन्स 3 हेनरी दिएछ इन्टु 3 स्क्वायर भयो यति भए पछाडी हामी सबै निकाल्न सकिन्छ 6 6 36 1 2 3 4 हैन 2 2 4
पाईको स्क्वायर 3.14 को स्क्वायर फ्रिक्वेन्सी कति छ फ्रिक्वेन्सी चाहिँ 50 को स्क्वायर भयो इन्टु 3 को स्क्वायर 9 भयो है यो गर्दाखेरि कति आयो त हाम्रो भन्दाखेरि हाम्रो आउँछ 0.09 एम्पियर करेन्ट आउँछ ठीक छ 0.09 एभरेज एम्पियर करेन्ट यो है अब हाम्रो चाहिँ के सोधे अर्को फाइन्ड द करेन्ट र भोल्टेज एक्रस द कोइल भनेर सोधेको छ भोल्टेज एक्रस द कोइल भी हैन भी इन्डक्टेन्स VL गरे भने IXL हुने भयो है टोटल करेन्ट I त्यसमा बगेको र त्यसले अपोज गर्ने करेन्ट भनेको XL भने पछाडी कति भयो त 0.09 इन्टु XL भनेको कति छ XL प्लस रेसिस्टेन्स पनि छ नि त त्यसको हैन हो त्यो चाहिँ एभरेजमा निकाल्नु पर्यो त्यो हो रेसिस्टेन्स पनि छ है त्यसको कोइलको रेसिस्टेन्स पनि छ त्यही भएर XL मात्रै नगरेर R स्क्वायर प्लस XL को स्क्वायर गर्नु पर्यो है इम्पिडेन्स जस्तै गर्नु पर्यो के त्यसलाई पनि रेसिस्टेन्स पनि छ त्यो इन्डक्टेन्स पनि छ के दुईटा कुरा छ त्यसमा त R स्क्वायर भनेको 50 को स्क्वायर भयो प्लस XL को स्क्वायर भनेको ओमेगा L को स्क्वायर फेरि 2 पाई F हुन्छ ओमेगा भनेको भनेपछि सिधै 2 पाई F भनेको फ्रिक्वेन्सी 50 हर्ट्ज छ हैन 2 पाई F इन्टु L इन्डक्टेन्स कति छ त 3 हेनरी छ 2 पाई F L भयो अब यसको स्क्वायर गरेर हाम्रो आउँछ कति भन्दाखेरि यो गरौँ त हामी कति आउँछ भन्दाखेरि 084.899 भोल्ट आउँछ है 84.899 भोल्ट ठीक छ अब अर्को क्वेशन हेरौँ त हामी ल अर्को क्वेशन हेरौँ त हामी 2059 मा सोधे रहेछ द मैक्सिमम क्यापासिटेन्स अफ अ भेरिएबल क्यापासिटर इज 33 पिकोफैराड व्हाट शुड बी द सेल्फ इंडक्टेंस टू बी कनेक्टेड to this capacitor for the neutral frequency of the LC circuit to be 810 kilohertz corresponding to AM broadcast band of frequency नेपाल भनेको छ है पहिला हामी 61 को गरौँ हैन त्यसपछि 63 को गरौँ ल है किनभने हामी स्टेप वाइज जाउँ सबै क्वेशन डिल भयो कि भएन भन्ने कुरा हो है यसरी स्टेप वाइज गयो भने सबै क्वेशन ल 61 नंबर को क्वेशन हेरौँ त यहाँ के भने 2054 सालमा भन्दाखेरि यहाँ a constant AC supply is connected to a series circuit consisting of a resistance of 300 ohm in series with a capacitance 6.67 microfarad यहाँसम्म microfarad the frequency of the supply being 3000 by 2 pi hertz it is desired to reduce the current in the circuit to half its value so how this could be done by placing an additional resistance एउटा एडिशनल रेसिस्टेन्स गरेर चाहिँ यसमा के गर्नु पर्यो त भन्दाखेरि करेन्टलाई हाफ गराइदिनु पर्यो है त पहिला हामी यसको चित्र गराउँ त सुरुमा चाहिँ हामीले चाहिँ एउटा क्यापेसिटर र एउटा रेसिस्टर र एउटा एसी सोर्स राखेर चाहिँ गरेका थियौं है त्यसमा चाहिँ मानु एउटा करेन्ट आयो I ठीक छ अब यो करेन्टलाई ठ्याक्क आधी गर्नको लागि I/2 गर्नको लागि हैन कति रेसिस्टेन्स थप्नु पर्यो भनेर भनेको छ सिरिजमा है भनेको मतलब R यहाँ अलरेडी छ R डैश चाहिँ कति थप्नु पर्यो है I/2 गर्नको लागि त हामीलाई सिधै I इक्वल टु के हो त यसको मानु भोल्टेज सोर्स V हो भने है V बाइ के हुन्छ त इक्विभ्यालेन्ट रेसिस्टेन्स अथवा इम्पिडेन्स भनौं इम्पिडेन्स के हुन्छ R स्क्वायर प्लस XC स्क्वायर हुन्छ कि हुँदैन यही हुन्छ है र यसको करेन्ट यसको केसमा चाहिँ I/2 इक्वल टु के हुन्छ V नै हुन्छ यसको भोल्टेज सोर्स है यसमा जे सोर्स छ त्यही सोर्स लगाएको मात्र थपेको मात्रै R डैश मात्रै थपेको सर्किटमा है बाकी सबै सेम छ
भी सेम छ, क्यापासिटेन्स सेम छ र यो रेसिस्टर पनि सेम छ अरू है सबै। ल अब चाहिँ टोटल रेसिस्टेन्स कति भयो त यहाँ आर ड्यास प्लस आर भयो कि भएन है। यो दुईटा रेसिस्टेन्स चाहिँ एउटै फेजमा हुन्छ, रेसिस्टर हैन, रेसिस्टेन्स जोड्न पाइन्छ है। त्यसकारण गरेर गर्दाखेरि टोटल रेसिस्टेन्स आर ड्यास प्लस आर भयो है। त्यो चाहिँ हामी सिधै आर ड्यास प्लस आर लेख्न पाइयो कि पाइएन, यहाँ पाइयो है। यो स्क्वायर प्लस एक्सी स्क्वायर इक्वल टु कति हुनु पर्यो त I/2 हुनु पर्यो करेन्ट है। यो दुईटा केस भयो, ठिक छ यहाँसम्म। ल अब डिभाइड गरिदिउँ त यी दुईटालाई, इक्वेसन 1 र इक्वेसन 2 लाई डिभाइड गरिदिउँ त के हुन्छ त I डिभाइड बाई I/2 गर्यो भने I क्यान्सल हुन्छ, यता 2 हुन्छ, यतापट्टि के हुन्छ V डिभाइड बाई आर स्क्वायर प्लस एक्सी स्क्वायर डिभाइड बाई V बाई अंडर रुट आर ड्यास प्लस आर को होल स्क्वायर प्लस एक्स स्क्वायर हुन्छ कि हुँदैन। यो भी र भी पनि काटियो है। यतापट्टि के भयो त, यतापट्टि भयो हाम्रो 2 इक्वल टु यतापट्टि चाहिँ माथि जान्छ यो हैन, आर ड्यास प्लस आर स्क्वायर प्लस एक्सी स्क्वायर अंडर रुट आर स्क्वायर प्लस एक्स स्क्वायर भयो है। अब हामीलाई के दिएछ त रेसिस्टेन्स आर बराबर दिएको छ, त्यो सुरुको आर हो है, थप्नु पर्ने आर हैन, 300 ओम दिएको छ है। र हाम्रो क्यापासिटेन्स दिएको छ सी बराबर कति 6.67 माइक्रो फेराड दिएको छ है। त्यो भनेको 6.67 इन्टु 10 को पावर -6 फेराड हो है। र हाम्रो एक्सी निकालौं, एक्सी भनेको के हो त 1/ओमेगा सी हो, त्यो भनेको 1/2 पाई/एफ ओमेगा भनेको सी भयो है। फ्रिक्वेन्सी कति दिएको छ त, फ्रिक्वेन्सी दिएको छ हाम्रो 2 पाई, फ्रिक्वेन्सी दिएको छ हाम्रो 3000/2 पाई दिएको छ, 3000/2 पाई दिएको छ, 2 पाई काट्यो 3000 भयो है। भनेपछि यो सी चाहिँ कति दिएको छ क्यापासिटेन्स, त्यो पुट गरौँ त यहाँ, पुट गर्दाखेरि कति आउँछ त हाम्रो, पुट गरेर यहाँ 6.67 इन्टु 10 को पावर -6 फेराड हैन गरेर कति हुन्छ भन्दाखेरि 49.97 हुन्छ, 10 टु द पावर -6 तल छ है यो, ठीक छ। एक्सी आयो। अब हामी पुट गरौँ त यहाँ एक्सी पनि आइसक्यो, सबै भ्यालु पुट गरौँ त यहाँ है। आर पनि थाहा छ, सबै थाहा छ हैन यहाँ। ल स्क्वायरिङ गर्दिउँ पहिला, 4 भयो, यो माथि के भयो त आर ड्यास प्लस आर को होल स्क्वायर प्लस एक्सी स्क्वायर डिभाइड बाई आर स्क्वायर प्लस एक्सी स्क्वायर भयो कि भएन, भयो है। अब सबै भ्यालु आइसकेछ, त्यो हामी गरौँ 4r स्क्वायर प्लस 4एक्सी स्क्वायर इक्वल टु हैन, यो आर ड्यास प्लस आर नै राखौँ यसलाई है। अब भ्यालु पुट गर्दिउँ, अब सबै भ्यालु पुट गर्दिउँ, कति छ हाम्रो आर 300 ओम छ, एक्सी चाहिँ 49.97 है, 49.97 भनेपछि 4 इन्टु आर भनेको 300 को स्क्वायर भयो प्लस 4 इन्टु कति 49.97 को स्क्वायर इक्वल टु आर ड्यास हामीलाई चाहिएको प्लस आर भनेको कति 300 छ, एक्सी भनेको कति 49.97। यहाँबाट आर ड्यास आउँछ है, गर्न सकिन्छ है यो क्याल्कुलेसन, सिम्पल। यति क्याल्कुलेसन त हामी 10 सम्म पढ्दाखेरि त धेरै च्याम्पियन भइसकेछौँ है। त्यो आउँछ हाम्रो 306.1, यो क्याल्कुलेटरमा गर्ने है, क्याल्कुलेटरमा नबिगारिकन गर्ने, क्याल्कुलेसन चाहिँ गर्नुपर्छ है, किनभने इक्जाममा प्र्याक्टिसै गरेर नगइकन गयो क्याल्कुलेटर भने इक्जाममा बिग्रिने चान्स हुन्छ है। क्याल्कुलेटर प्रयोग गर्दाखेरि धेरै कुरा सिकिन्छ, कहाँ बिग्रिदो रहेछ हैन, क्याल्कुलेटर हान्न पनि बिग्रिन्छ कि कहिलेकाहीँ, कुरा बुझिन्छ कि बुझिँदैन, क्याल्कुलेटर दबाउन बिग्रिन्छ है। त्यसकारणले गर्दाखेरि क्याल्कुलेटर चलाउन पनि जान्नुपर्छ, त्यसको लागि प्र्याक्टिस चाहिन्छ, अलिकति न्युमेरिकलहरू प्र्याक्टिस गर्नुपर्छ, क्याल्कुलेटरमा दबाउनुपर्छ।
ल अर्को क्वेसन हेरौँ त अब 2057 सालमा सोधेको अ सर्किट कन्सिस्ट्स अफ अ क्यापासिटर 10 माइक्रोफ्याराड एन्ड अ रेसिस्टर अफ 1000 ओहम एन्ड अल्टरनेटिङ इएमएफ अफ 12 भोल्ट है आरएमएस भोल्टेज हो यो इआरएमएस हो एन्ड फ्रिक्वेन्सी 50 हर्ज इज एप्लाइड भनेको छ क्यालकुलेट द करेन्ट फ्लोइङ एन्ड भोल्टेज एक्रस द क्यापासिटर भनेको छ है भने पछाडि यसको पहिला सर्किट गराउनु पर्यो हैन सर्किट गराउनु पर्यो कन्सिस्टिङ क्यापासिटर छ रेसिस्टर अगाडि पछाडि जुन जता गराए पनि हुन्छ भोल्टेज सोर्स छ जसको चाहिँ आरएमएस भ्यालु दिएको थियो भोल्टेज पिक भ्यालु दिएको हैन है E इज इक्वल टु E नट साइन ओमेगा टी हुन्छ है ठीक छ र आरएमएस भ्यालु दिएको छ भनेको आरएमएस इज इक्वल टु के हो त E नट बाई √2 हो ठीक छ र आरएमएस दिएको छ 12 इज इक्वल टु E नट बाई √2 गरे भने के आउँछ E नट पिक भ्यालु कति आउँछ त 12 √2 आउँछ ठीक छ रेसिस्टेन्स क्यापासिटेन्स दिएको छ 10 माइक्रोफ्याराड रेसिस्टेन्स दिएको छ 1000 ओहम है यति दिएको छ करेन्ट फ्लोइङ निकाल्नु भनेको छ करेन्ट आई कति फ्लो भइरहेछ त्यो निकाल्न भनेको छ र भोल्टेज एक्रस क्यापासिटरको एक्रसमा भोल्टेज कति भयो त्यो निकाल्न भनेको छ ठीक छ भने क्यापासिटेन्स देह फ्रिक्वेन्सी देह यहाँ भने पछाडि हामी के निकाल्न सक्छौँ त भन्दाखेरि एक्सी निकाल्न सक्छौँ कि सक्दैनौँ क्यापासिटरको हैन रेसिस्टेन्स रियाक्टेन्स भन्छ यस्तोलाई है रियाक्टेन्स भन्छ के है ल रेसिस्टेन्स यो भनेको के हो त 1 बाई ओमेगा सी हो हैन यो निकाल्न सकिन्छ त्यस पछाडि एक्सी र आर आइसके पछाडि हैन आर आइसके पछाडि हामी चाहिँ के निकाल्न सकिन्छ त इम्पिडेन्स निकाल्न सकिन्छ इम्पिडेन्स निकाल्न सकिन्छ त्यस पछाडि हामी करेन्ट त निकालिहाल्छौँ हैन करेन्ट इज इक्वल टु के हो त ई बाई इम्पिडेन्स हो जेड कुरा बुझिन्छ ई बाई जेड हो र हामीले चाहिँ आई यसरी निकाल्न सकिन्छ भने भोल्टेज एक्रस क्यापासिटर कसरी निकाल्न सकिन्छ भिसी इज इक्वल टु आई इन्टु एक्सी यसरी चाहिँ भोल्टेज एक्रस क्यापासिटर निकाल्न सकिन्छ है अब मैले चाहिँ यहाँ ई को ठाउँमा चाहिँ आरएमएस भ्यालु 12 पुट गरे भने मेरो के हो त करेन्ट पनि आरएमएस करेन्ट हुन्छ ठीक छ आई इज इक्वल टु ई बाई जुन जेड फर्मुला छ त्यसमा मैले ई को भ्यालु आरएमएस हाले भने करेन्ट पनि आरएमएस हुन्छ ई को भ्यालु एभरेज हाले भने मेरो पनि एभरेज नै के हुन्छ त आई पनि एभरेज हुन्छ ठीक छ पिक हाले भने पिक आउँछ जति हाले त्यति आउँछ ठीक छ जस्तै मैले पिक हाले भने ई नट बाई जेड भनेको मेरो के हो त आई नट पिक भ्यालु हो यो जेड हो है सबै 2 जस्तो देखिरहेछ ठीक छ जेड निकाल्नु पहिला हामी जेड इज इक्वल टु के भयो त हाम्रो आर स्क्वायर प्लस एक्सी स्क्वायर हैन एक्सी हामी निकालौ एक्सी निकालौ पहिला हामी एक्सी निकाल्नु पर्यो अब के निकाल्नु पर्छ भन्ने कुरा यहीँबाट थाहा भइहाल्छ के है एक्सी भनेको 1 बाई ओमेगा सी हो ओमेगा भनेको 2 पाई एफ हो हैन त 2 पाई एफ भनेको फ्रिक्वेन्सी कति दिएको छ 50 हर्ज दिएको छ भनेपछि 2 पाई नै राखे पनि हुन्छ 3.14 राखे पनि हुन्छ है इन्टु 50 भयो कि भएन 50 लेखिदिने सिधै इन्टु सेन्टु लेख्न पर्दैन क्यापासिटेन्स 10 माइक्रोफ्याराड भनिन्छ 10 इन्टु 10 टु द पावर -6 माइक्रो भनेको -6 हो है यहाँबाट एक्सी आयो कति आयो एक्सी निकाल्ने कति आउँछ 318.3 आउँछ 318.3 है र आर स्क्वायर प्लस एक्सी स्क्वायर गर्दाखेरि जेड कति आउँछ त आर स्क्वायर भनेको 1000 स्क्वायर एक्सी स्क्वायर भनेको 318.3 को स्क्वायर कति आउँछ त यो कति आयो भन्दाखेरि 1049.44 आयो है 1049.44 अब यहाँ मैले चाहिँ जेड को ठाउँमा चाहिँ 1049.44 हाले भने यहाँ 1049.44 हाले भने कति आउँछ त मेरो आइआरएमएस
भ्यालु आउँछ मेरो 0.0114 एम्पियर, यो आरएमएस भ्यालु हो। ठिक छ। अब आइएक्सी भनेको मेरो कति हुन्छ, आई करेन्ट कति छ भन्दाखेरि 0.0114 इन्टु एक्सी कति छ त 318.3 छ भनेपछि कति भयो त मेरो 318.3 भइसके पछाडि 3.63 भोल्ट भयो है। यसरी चाहिँ करेन्ट र भोल्टेज हामी निकाल्नु भोल्टेज एक्रस है। ल अब यो 59 मा सोधेको क्वेसन हेरौँ। 63 यो क्वेसन हामी पढिसक्यौँ हैन। अब हेरौँ त फेरि। द मैक्सिमम कैपेसिटेंस अफ अ वेरिएबल कैपेसिटर इज 33 पिकोफैराड। व्हाट शुड बी द सेल्फ इंडक्टेंस हैन टु बी कनेक्टेड टु दिस कैपेसिटर। एउटा इन्डक्टर जोड्नु पर्यो योसित क्यापेसिटरसित हैन। फर द नेचुरल फ्रिक्वेन्सी अफ द एलसी सर्किट टु बी 810 किलोहर्ज हैन, करेस्पोन्डिङ टु एएम ब्रोडकास्ट ब्यान्ड अफ रेडियो नेपाल भनेको छ है। भनेपछि यो चाहिँ अब यहाँनेरि हामी रिजोनेन्सको बारेमा बुझ्नु पर्ने हुन्छ है। यसको चाहिँ यहाँ केही अर्थ छैन है, यसको यो केही त्यस्तो केही यसमा इफेक्ट छैन। यो भनेको एम्प्लिट्युड मोडुलेसन भन्छ एएमलाई, एफएमलाई फ्रिक्वेन्सी मोडुलेसन भन्छ। मोडुलेसन भनेको के हो भन्दाखेरि एनालग सिग्नललाई डिजिटल सिग्नलमा लग्नेलाई मोडुलेसन भन्छ है, र डिजिटल सिग्नललाई एनालग सिग्नलमा लग्ने भने त्यसलाई डिमोडुलेसन भन्छ है। र यो डिजिटल सिग्नलमा किन लानुपर्छ भन्दाखेरि 1010 प्याटर्नमा जुन हुन्छ है, त्यो चाहिँ के हो भन्दाखेरि इन्फर्मेसन हो, सिग्नल हो। जस्तै हामीले भोइस गर्छौं नि, मैले के बोल्ले भनेर त्यो चाहिँ यतिकै करेन्ट मात्रै भएर त हुँदैन हैन। त्यो त के हुनु पर्यो 1010 यस्तो के हुनु पर्यो त इलेक्ट्रोनिक्समा पर्छ है यिनी कुराहरू। ठिक छ। 1 भनेको हाई हो, 0 भनेको लो हो है। अब यिनी कुराहरू नगरौँ है। र यो भनेको एउटा इन्फर्मेसन हो है, हाम्रो जुनसुकै इन्फर्मेसन यस्तो टर्ममा जाने गर्छ है। इलेक्ट्रोनिक यो पछि पढ्छौँ, इलेक्ट्रोनिक कम्प्युटर इन्जिनियरिङ पढे पनि इलेक्ट्रोनिक इन्जिनियरिङ पढे पनि त्यतिखेर चाहिँ यस्तो पढाइ हुन्छ हैन। अहिले चाहिँ यति बुझौँ कि यो रेडियोको एम्प्लिट्युड मोडुलेसन ब्रोडकास्टिङको लागि यो 810 किलोहर्ज फ्रिक्वेन्सी चाहिँ छ भनेर ब्रोडकास्ट भइरह है। 810 किलोहर्ज फ्रिक्वेन्सी। यहाँ फ्रिक्वेन्सी मिलायो भने चाहिँ बल्ल के हुन्छ भन्दाखेरि यो हावामा अलरेडी फ्रिक्वेन्सीहरू छन् है, यो फ्रिक्वेन्सीमा इन्फर्मेसनहरू आइरहेछन् है। अब ठ्याक्क त्यही फ्रिक्वेन्सी हामीले रेडियोमा चाहिँ उसरी गरेर चाहिँ ठ्याक्क त्यही फ्रिक्वेन्सी मिलायौँ भने चाहिँ है हाम्रो चाहिँ रेडियो चाहिँ बज्न थाल्छ। बज्न चाहिँ क्यार गरेर अरू बेला बज्छ हैन। ठ्याक्क इन्फर्मेसन कुराहरू चाहिँ ठ्याक्क त्यो फ्रिक्वेन्सी मिले पछाडि बल्ल त्यो त्यहाँबाट चाहिँ हाम्रो ठ्याक्क त्यही इन्फर्मेसनहरू बोल्छ क्या। जस्तै समाचारहरू हुन्छ रेडियोमा, गीतहरू हुन्छ हैन, त्यो इन्फर्मेसनहरू त्यसरी फ्रिक्वेन्सी मिलाएर चाहिँ बल्ल बज्ने गर्छ है। फ्रिक्वेन्सी मिलाउनु भनेको त्यो च्यानल चेन्ज गरिन्छ नि, च्यानल हैन। जस्तै 88.8 मेगाहर्ज, यो मेगाहर्ज त्यो मेगाहर्ज लगाउँछ नि, च्यानल चेन्ज गर्छौँ नि, फरक फरक च्यानलमा फरक फरक इन्फर्मेसनहरू आइरहेको हुन्छ है। अब यी कुराहरू नगरौँ हामी सिधै के बुझौँ भन्दाखेरि इन्डक्टर र क्यापेसिटर सर्किटमा छ भने इन्डक्टर र क्यापेसिटरको दुवै के हुन्छ फ्रिक्वेन्सीसित डिपेन्डेन्ट। यिनीहरूको के हुन्छ त रियाक्टेन्स हुन्छ, रेसिस्टेन्स भनौँ न, रियाक्टेन्स भन्छ त्यसलाई है। एक्सी र एक्सएल। ठिक छ। यसले कति अपोज गर्छ, यसले कति अपोज गर्छ भन्ने कुरा चाहिँ यिनीहरू के छन् त फेजमा फरक फरक छन् नि, फरक फरक फेज छ यसको हैन। एउटै फेजमा त छैनन् यिनीहरू, फेजको कुरा गरिसक्यौँ हामीले हैन। त फ्रिक्वेन्सी र एक्सएल र एक्सी को यसरी ग्राफ बनाउँदाखेरि है, ग्राफ प्लट गर्दाखेरि के भेटिन्छ भन्दाखेरि फ्रिक्वेन्सी बढी भयो भने है एक्सी इक्वल टु के हो त 1/ओमेगा सी हो, 1/2 पाई एफसी। यहाँबाट के आयो त एक्सी इज इन्भर्सली प्रोपोर्सनल टु फ्रिक्वेन्सी। फ्रिक्वेन्सी बढाउँदै जाँदाखेरि एक्सी चाहिँ के हुन्छ घट्दै जान्छ है, यसरी चाहिँ घट्दै जान्छ
एक्सी चाहिँ है। र एक्सएल जुन छ है, एक्सएल चाहिँ ओमेगा एल हो, 2 पाई एफ एल हुन्छ है। त्यहाँबाट के आयो त, एक्सएल इज डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी। यहाँबाट चाहिँ फ्रिक्वेन्सी त डाइरेक्टली प्रोपोर्सनल छ, यसरी यसको चाहिँ ग्राफ आउँछ डाइरेक्टली प्रोपोर्सनलको यस्तो है। हायर भ्यालु यसरी बढाउँदै जाँदाखेरि लिनियरली बढ्छ के यसको है। इन्भर्सली प्रोपोर्सनलको फेरि यस्तो हाइपरबोलिक कर्भ हुन्छ, ठिक छ। यस्तो गर्दाखेरि हाम्रो चाहिँ फ्रिक्वेन्सी बढाउँदाखेरि चाहिँ है यसको रेसिस्टेन्स बढ्छ, यसको रिएक्टेन्स हैन। फ्रिक्वेन्सी घटाउँदाखेरि यसको बढ्छ भनेपछि कतिखेर मिनिमम हुन्छ त, कतिखेर चाहिँ एकदमै थोरै इम्पिडेन्स आउँछ त यहाँ है। इम्पिडेन्स कतिखेर एकदमै थोरै हुन्छ र हाई करेन्ट बग्छ भन्ने कुरा चाहिँ यो फ्रिक्वेन्सीमा आउने गर्छ। जहाँ इन्टरसेक्ट भयो नि हो त्यो फ्रिक्वेन्सीमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ इम्पिडेन्स एकदमै मिनिमम हुन्छ। त्यसले गर्दाखेरि त्यसमा म्याक्सिमम करेन्ट फ्लो हुन्छ। त्यसलाई भन्छ रेजोनेन्ट फ्रिक्वेन्सी भन्छ है। यो फ्रिक्वेन्सीलाई रेजोनेन्ट फ्रिक्वेन्सी भन्छ, जहाँ चाहिँ एक्सएल चाहिँ यसरी एक्सी हैन, हामीले चाहिँ उसको इम्पिडेन्सको यसरी ग्राफ प्लट गर्यौं भने, इम्पिडेन्सको यसरी ग्राफ प्लट गर्यौं भने चाहिँ यो फ्रिक्वेन्सीमा सबसे मिनिमम आउँछ। त्यसपछि फेरि बढ्न थाल्छ इम्पिडेन्स, फ्रिक्वेन्सी बढाउँदा फेरि बढ्न थाल्छ है। र यहाँबाट घटाउँदा पनि फ्रिक्वेन्सी यहाँदेखि घटाउन थाल्यो भने, यो एफ नटबाट चाहिँ घटाउन थाल्यो भने पनि बढ्छ। ठ्याक्क एफ नट फ्रिक्वेन्सीमा चाहिँ इम्पिडेन्स सबसे मिनिमम हुन्छ र हाम्रो करेन्ट चाहिँ यो चाहिँ इम्पिडेन्स भयो र हाम्रो करेन्ट चाहिँ के हुन्छ त, इम्पिडेन्स सबसे मिनिमम भएपछि सबसे म्याक्सिमम करेन्ट यतिखेर बग्छ है। ठ्याक्क यही फ्रिक्वेन्सीमा हाम्रो करेन्ट चाहिँ के हुन्छ त, एकदमै म्याक्सिमम करेन्ट आउँछ है। अरु फ्रिक्वेन्सीमा चाहिँ कम करेन्ट आउँछ, सर्किटमा कम करेन्ट बग्छ है। अब यहाँ नेचुरल फ्रिक्वेन्सीको कुरा गर्यो। नेचुरल फ्रिक्वेन्सी भनेको के हो भन्दाखेरि कुनै पनि अब्जेक्टलाई है, जस्तै मैले एउटा यहाँ एउटा चाहिँ रस्सीमा बाँधेको एउटा के लिए, एउटा मास लिए, पेन्डुलम जस्तै मैले एउटा रस्सीमा बाँधेको मास लिएछु भने यसलाई मैले एउटा सर्टेन उसमा लगाएर यसलाई छोड्दिए भने के हुन्छ त, यो यसरी जान्छ कि जाँदैन, यसरी जान्छ र ओसिलेट गर्न थाल्छ। यो यसलाई केही पनि नगरिराख्दा पनि यो अब यसरी गरिराख्छ है, ठिक छ है। त्यो फ्रिक्वेन्सी भनेको यसको के हो त, नेचुरल फ्रिक्वेन्सी हो। जुन फ्रिक्वेन्सीमा जुन ओसिलेसन गरिरह, रेट अफ ओसिलेसन हैन, जति टाइम लगाइरहेछ एउटा कम्प्लिट हान्नको लागि, यसरी 1 सेकेन्डमा जति चोटि चाहिँ यसले यसरी गइरहेछ अगाडि पछाडि है, त्यो चाहिँ यसको के हो त, नेचुरल फ्रिक्वेन्सी हो। यही फ्रिक्वेन्सीमा मैले चाहिँ पिरियोडिक फोर्स दिए भने ठ्याक्क फ्रिक्वेन्सी मिल्यो, पिरियोडिक फोर्स दिए, ठ्याक्कै उता जाने बेलामा मैले फोर्स दिए है। त्यसपछि कतिखेर यो आइपुग्छ यहाँबाट यहाँ है, यहाँदेखि यसरी गएर यहाँ गएर अनि कति बेरसम्म फेरि यहाँ आइपुग्छ र यतातिर जाने क्रममा हुन्छ। फेरि त्यतिखेर मैले फोर्स दिन पर्यो भनेपछि एउटा इन्टरभलमा दिन परिरहेछ कि छैन फोर्स हो, यसलाई भन्छ पिरियोडिक फोर्स। एउटा इन्टरभलमा दिइराख्नु परिरहेछ है। फोर्स दिने इन्टरभल, टाइम इन्टरभल र यो यहाँ गएर यहाँ आएर फर्किने टाइम इन्टरभल सेम भयो भने है, सेम भयो भने के भनिन्छ त, दुवैको टाइम पिरियड एउटै छ, दुवैको फ्रिक्वेन्सी एउटै छ भनिन्छ, ठिक छ। भन्नुको मतलब मैले जुन एक्सटर्नल फोर्स दिएछु है, त्यो एक्सटर्नल फोर्स यो पेन्डुलमको नेचुरल फ्रिक्वेन्सीसित बराबर भयो भने है, त्यो पिरियोडिक फोर्सको फ्रिक्वेन्सी नेचुरल फ्रिक्वेन्सीसित बराबर भयो भने त्यहाँ के हुन्छ त, रेजोनेन्स आउँछ। रेजोनेन्स भनेको अब मैले ठ्याक्क यही बेलामा फोर्स दिएँ भने यो अझै माथि जान्छ, यसरी फेरि यसरी फर्केर आउँछ, फेरि त्यतिखेर फोर्स हान्यो भने अझै माथि जान्छ, त्यो एम्प्लिट्युड बढ्दै जान्छ भनेको। पिङ खेल्दाखेरि हैन, यस्तो खाले पिङ खेल्दाखेरि हामी पछाडिबाट धकाल्ने मान्छेले ठ्याक्क म उता जाने बेलामा ठ्याक्क पिरियोडिक टाइममा धकाल्यो भने के हुन्छ त, म धेरै माथिसम्म जान्छु कि जाँदैन, जान्छु है। त्यही हो
नेचुरल फ्रिक्वेन्सी भनेको के रहेछ त? नेचुरल फ्रिक्वेन्सी भनेको यो आफै ओसिलेट हुने फ्रिक्वेन्सी रहेछ। ठिक छ। अब यहाँ रेजोनेन्ट फ्रिक्वेन्सी भन्नै खोजेको यो नेचुरल फ्रिक्वेन्सीबाट के बुझ्न खोजेको भन्दाखेरि रेजोनेन्ट फ्रिक्वेन्सी भन्न खोजेको हो यो है। अब यहाँ पनि नेचुरल फ्रिक्वेन्सी भन्ने हो हैन, रेजोनेन्ट फ्रिक्वेन्सी भन्नु भनेको के भन्ने त? त्यही फ्रिक्वेन्सी रेजोनेन्ट फ्रिक्वेन्सी हो है। यही फ्रिक्वेन्सीमा मैले फोर्स यसरी दिइराखेँ, पिरियोडिक फोर्स हैन, यही फ्रिक्वेन्सीमा यसरी दिइराख्यो भने के हुन्छ त? यो रेजोनेन्स हुन्छ। यसको एम्प्लिट्युड बढ्दै जान्छ यसरी, फेरि यसरी फर्केर आउँछ हैन। यसरी फर्केर आउँदाखेरि फ्रिक्वेन्सी चेन्ज हुँदैन है यसको। जति माथि गए पनि हैन, यही माथि पुगे पनि त्यो फर्केर आउँदाखेरि यहाँसम्म आइपुग्छ हैन, तर चाहिँ त्यसको फ्रिक्वेन्सी चेन्ज हुँदैन, टाइम इन्टरभल चेन्ज हुँदैन, त्यही टाइममा आइपुग्छ त्यो, किनभने भेलोसिटी इन्क्रिज भइहाल्छ के। सिम्पल पेन्डुलम त पढ्यौँ हामीले हैन। सिम्पल पेन्डुलमको हैन फ्रिक्वेन्सी चेन्ज हुन्छ त? एम्प्लिट्युडले गर्दाखेरि हुँदैन चेन्ज हैन। त्यसलाई जति माथि हुर्राए पनि त्यो के हुन्छ त? त्यही टाइममा फेरि त्यो सेम इन्टरभल टाइम हुन्छ के। यहाँदेखि यहाँबाट यसरी फर्किनलाई जति टाइम लाग्छ, यसरी यहाँदेखि यहाँबाट फर्किन यसरी जति टाइम लाग्छ, त्यति नै टाइम लाग्छ यहाँदेखि यसरी गएर यहाँ फर्किन है। र नेचुरल फ्रिक्वेन्सी र रेजोनेन्ट फ्रिक्वेन्सी भनेको बुझ्यो, एउटै हो है। अब मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि नेचुरल फ्रिक्वेन्सी भने क्वेसनमा यसलाई चाहिँ मैले रेजोनेन्ट फ्रिक्वेन्सी भनेर देखाउन खोजेको हो के। ठिक छ। त रेजोनेन्ट फ्रिक्वेन्सी बराबर के भयो त? रेजोनेन्ट फ्रिक्वेन्सी बराबर भयो 810 किलो हर्ज भयो। 810 किलो हर्ज रेजोनेन्ट फ्रिक्वेन्सी। त्यो भनेको हाम्रो रेजोनेन्ट फ्रिक्वेन्सीको फर्मुला के छ त? रेजोनेन्ट फ्रिक्वेन्सीको फर्मुला छ हाम्रो कतिखेर चाहिँ कुन फ्रिक्वेन्सीमा चाहिँ यो इएमएफ को कुन फ्रिक्वेन्सी हुँदाखेरि, यो जुन हाम्रो पावर सप्लाई छ एसी सोर्स को पनि त एउटा फ्रिक्वेन्सी छ कि छैन? त्यो फ्रिक्वेन्सी भनेकै यो फ्रिक्वेन्सी भनेकै एसी सोर्सबाट आएको, ओमेगा भनेकै एसी सोर्सबाट आएको ओमेगा हैन, साइन ओमेगा टी हो कि हैन? साइन ओमेगा टी, यो ओमेगा कहाँबाट आएको त? यो फर्मुलामा यहाँबाट आएको, सोर्सबाट आएको। भनेपछि यो फ्रिक्वेन्सी के को हो त? सोर्सको फ्रिक्वेन्सी हो है। र सोर्सको फ्रिक्वेन्सी कति हुँदाखेरि है, एसी सोर्सको फ्रिक्वेन्सी कति हुँदाखेरि चाहिँ यसमा चाहिँ म्याक्सिमम करेन्ट बग्छ भन्ने कुरा हो। त्यो फ्रिक्वेन्सी रेजोनेन्ट फ्रिक्वेन्सी एफ नट बराबर के हो त? 1/2 पाई अंडर रूट एलसी। इन्डक्टेन्स र क्यापासिटेन्स कति हुँदाखेरि हैन इम्पिडेन्स मिनिमम हुन्छ र करेन्ट चाहिँ म्याक्सिमम फ्लो हुन्छ भन्न खोजेको, खाली यति कुरा हो है। भनेपछि रेजोनेन्ट फ्रिक्वेन्सी नेचुरल फ्रिक्वेन्सीलाई रेजोनेन्ट फ्रिक्वेन्सी भन्ने हो। 810 किलो हर्ज छ, 10⁻³ आने भने हर्ज हुन्छ, 1/2 पाई भयो अंडर रूट एल भनेको कति छ त? त्यो सोधेको छ है, एल निकाला भनेर भनेको छ हैन। र यो एल चाहिँ सिरिजमा राखिएको छ, क्यापासिटर र यहाँनेरि उल्टे भएछ है। यो चाहिँ इन्डक्टर हो, यो चाहिँ क्यापासिटर हो है। ठीक छ। ल इन्डक्टर र क्यापासिटरलाई सिरिजमा राखेपछि हैन इन्डक्टेन्स कति भयो भने चाहिँ त्यहाँ म्याक्सिमम करेन्ट बग्छ है। 810 किलो हर्ज आउँछ भनेको है। नेचुरल फ्रिक्वेन्सी 810 किलो हर्ज ल्याउनको लागि इन्डक्टेन्स कति हुनुपर्छ भनेको त्यो भनेको चाहिँ एलसी। क्यापासिटेन्स कति छ त? क्यापासिटेन्स हाम्रो छ 33 पिको फ्याराड भनेको 33 × 10⁻⁻, पिको भनेको न्यानो भनेको 9 हो, पिको भनेको 12 हो आई थिंक है। अब यसलाई स्क्वायरिङ गरेर यता लगाउँ हैन, यसलाई चाहिँ स्क्वायरिङ गरेर हल्का यता सारौँ है। स्क्वायरिङ गऱ्यौँ भने के हुन्छ? यतापट्टि चाहिँ 1/4 पाई स्क्वायर एल × 33 × 10⁻⁻12 हुन्छ।
यतापट्टि के हुन्छ 810 को स्क्वायर इन्टु 10 को पावर 3 को स्क्वायर 3 दुना 6 भयो है। अब यो यता गयो यल यता गयो भने बाँकी सबै तल हुन्छ 4 पाई स्क्वायर इन्टु 810 को स्क्वायर। अब यो क्याल्कुलेसन त आफै गर्न सकिन्छ हैन, क्याल्कुलेसन त अब आफै गर्न सकिन्छ। यो 12 हो। यो कति आउँछ भन्दाखेरि इन्डक्टेन्स हाम्रो 1.17 इन्टु 10 को पावर -3 हर्ज। यो क्याल्कुलेटरमा गरेर निकाल्ने है, यतिकै यहाँ आयो भनेर त्यो गर्ने हैन। अब अर्को क्वेशन हेरौँ त, यो 62 सालमा सोधेको क्वेशन। इन अ सिरिज एलसीआर सर्किट आर चाहिँ 25 ओम दिएको छ हैन, यल चाहिँ कति दिएको छ 30 मिली हेनरी दिएको छ इन्डक्टेन्स, कैपेसिटेंस माइक्रोफेराड 10 माइक्रोफेराड एंड दिस एलिमेंट्स आर कनेक्टेड टू अ 240 एसी आरएमएस 50 हर्ज सोर्स। त्यो त्यसको चाहिँ 50 हर्ज चाहिँ फ्रिक्वेन्सी छ सोर्सको है। क्याल्कुलेट द करेन्ट इन द सर्किट एंड भोल्टमिटर रिडिङ एक्रॉस द कैपेसिटर। भोल्टमिटर रिडिङ एक्रॉस द कैपेसिटर भनेको के हो, पोटेन्शियल ड्रप एक्रॉस कैपेसिटर कति हुन्छ त्यही नै के हुन्छ त भोल्टमिटरको रिडिङ हुन्छ हैन। जति क्यापेसिटरको एक्रॉसमा पोटेन्शियल ड्रप हुन्छ त्यति नै भोल्टमिटरले रिडिङ देखाउने हो। भन्नुको मतलब क्यापेसिटरको पोटेन्शियल ड्रप निकाल्नु पर्यो है, भोल्टेज एक्रॉस क्यापेसिटर निकाल्नु पर्यो, करेन्ट पनि निकाल्नु पर्यो हैन। भनेपछि सिधै करेन्ट इक्वल टु V बाई जेड हुने भयो। इम्पिडेन्स V भनेको कति छ 240 छ हैन, जेड भनेको कति हुन्छ त जेड निकाल्नु पर्यो है, त्यसको लागि जेड निकाल्नु पर्यो। जेड इक्वल टु हाम्रो के हुन्छ भन्दाखेरि एक्सएल माइनस एक्सी को होल स्क्वायर है, किनभने यिन दुईटा त सिधै अपोजिट हुन्छन् यिनीहरुको फेज है, त्यही भएर सिधै सेपरेट गर्न पाइयो, प्लस आर स्क्वायर हुन्छ, यही हुन्छ जेड भनेको यही हुन्छ है। अब यो यसरी लेख्दै गयो भने फर्मुला लम्बिन्छ, त्यही पनि जेड छुट्टै निकाले पनि भइहाल्थ्यो है। अब यसरी गर्दै जाने भने है, एक्सएल भनेको कति हो, एक्सएल भनेको 2 ओमेगा एल, ओमेगा एल भनेको 2 पाई एफ एल हो है। एक्सी भनेको 1/2 पाई एफ सी हो, एक्सी भनेको स्क्वायर प्लस आर स्क्वायर भनेको रेसिस्टेन्स 25 स्क्वायर, ठीक छ। यति गर्दै पछाडि 240 अंडर रूट के भयो त 2 पाई एफ एल माइनस 1/2 पाई एफ सी, फ्रिक्वेन्सी पनि दिएछ 50 हर्ज हैन। 2 × 3.14 इन्टु फ्रिक्वेन्सी 50 इन्टु इन्डक्टेन्स पनि दिएको छ 30 मिली हेनरी भन्छ, 10 टु पावर -3 हाल्नु पर्छ। मिली आयो भने 3, सानो एम भनेको मिली हो, ठुलो एम भनेको कहिलेकाहीँ मेगा हुन्छ, ठुलो एम भनेको मेगा ल। -1/2 पाई भनेको 3.14 इन्टु एफ भनेको फ्रिक्वेन्सी 50, क्यापेसिटेन्स भनेको 10 इन्टु 10 को पावर -6 माइक्रो छ, त्यही भएर है यसको स्क्वायर गर्न पर्यो है। यसरी लम्बिन्छ भनेर मैले त पहिले निकाला भनेको है। एक्सएल निकाल्ने, त्यस पछाडि एक्सी निकाल्ने है, यहाँ धेरै लामो हुन्छ के, एक्सएल निकाल्ने यसरी, एक्सी निकाल्ने छुट्टै, त्यस पछाडि जेड निकाल्ने छुट्टै, त्यस पछाडि बल्ल करेन्ट निकाल्ने फर्मुलामा लाएर है। अब यो यत्रो लामो भइसक्यो, यहाँ कापीमा हटाउन। एक्सएल कति आयो भन्दाखेरि 9.42 आयो है। एक्सी अब निकालौं, एक्सी आउँछ 318.47 आउँछ है। अब चाहिँ यो भ्यालु पुट गर्दिम सिधै यहाँ, यत्रो लामो लेखिरहन पर्दैन, ठीक छ। कति हो एक्सएल माइनस एक्सी भने पछाडि एक्सएल माइनस एक्सी 42 माइनस 318.47 को स्क्वायर प्लस 25 को स्क्वायर कति हुन्छ 25 को स्क्वायर हुन्छ हाम्रो 625, ठीक छ। अब 9.42 माइनस यो गरेर अब यति त गर्न सकिन्छ है, म सिधै एन्सर लेखिदिन्छु 0.774 एम्पियर है, ठीक छ।
अब यस्तो करेन्ट आइसके पछाडि भोल्ट मिटर रिडिङ एक्रस क्यापासिटर भनेपछि पोटेन्सियल डिफरेन्स एक्रस क्यापासिटर VC इक्वल टु करेन्ट कति बगिरहेछ I बगिरहेछ कति छ IXC गर्न पाइयो भनेपछि I भनेको छ हाम्रो कति 0.774 XC भनेको कति छ 318.47 छ गरे पछाडि कति आयो त 246.37 भोल्ट आयो यसरी गर्नु पर्यो सजिलो सोध्छ यस्तै खाली क्वेशनहरु सोधिरहेको हुन्छ है। अब यो क्वेशन हेरौँ हामी 2063 सालमा सोधेको एन इन्डक्टर अ रेसिस्टर एन्ड अ क्यापासिटर आर कनेक्टेड इन सिरिज across an AC circuit. A voltmeter reads 60 volt when connected across inductor. है 16 volt across the resistor and 30 volt across the capacitor भनेको छ है। what will the voltmeter read when placed across the series circuit भनेको छ। what is the power factor of the circuit भनेको छ है। त यहाँ के मिस्टेक हुन सक्छ भन्दाखेरि रेसिस्टर दिएको छ यसको एक्रसमा पीडी दिएको छ कति भन्दाखेरि 60 भोल्ट इन्डक्टर को एक्रसमा है रेसिस्टर को एक्रसमा दिएको छ 16 भोल्ट ठीक छ क्यापेसिटर को एक्रसमा दिएको छ 30 भोल्ट हैन भोल्टमिटरले त्यति रिड गरेछ भनेको मतलब त्यसको एक्रसमा पोटेन्शियल डिफरेन्स त्यति छ हैन। अब यो सिरिजमा छ हैन यो सिरिजमा छ यसरी जोड दिँदा हुन्थेन हाम्रो चाहिँ टोटल पीडी निकाल्दाखेरि टोटल पोटेन्शियल डिफरेन्स E इक्वल टु 60 भोल्ट प्लस 16 भोल्ट प्लस 30 भोल्ट गरे हुन्थेन हामीलाई त यस्तो अल्जेब्रिक सम गरेर गर्न पाइदैन है हाम्रो चाहिँ रिजल्टेन्ट निकाल्नु पर्ने हुन्छ किनभने फेज फरक छ है इन्डक्टर को यता छ रेसिस्टर को यता छ हैन र क्यापासिटर को यसरी फेज फरक छ यिनहरुको है। अब हामीले चाहिँ VL - VC निकालेर यसरी निकाल्नु पर्यो VL - VC त्यसपछि इन VL - VC र VR को रिजल्टेन्ट निकाल्नु पर्यो त्यो नै के हुन्छ त हाम्रो E हुन्छ ठीक छ यो हाम्रो के हुन्छ E हुन्छ है यसरी अल्जेब्रिक सम गर्न पाइएन भनेपछि यो सिरिजमा हुँदा त यो जोडिन पर्ने हो फेरि हैन यहाँ देखि यहाँ पोटेन्शियल ड्रप प्लस यहाँ देखि यहाँ पोटेन्शियल ड्रप प्लस यहाँ देखि यहाँ पोटेन्शियल ड्रप यो त किर्चअफ्सको भोल्टेजलाई त अवे गर्नु पर्ने हो किन भएन त यस्तो भन्ने क्वेशन आउन सक्छ दिमागमा है। त पहिलो कुरो के हो भन्दाखेरि यसमा जुन करेन्ट फ्लो हुन्छ त्यो एउटा कन्स्टेन्ट करेन्ट हैन पहिलो कुरो I इक्वल टु के हो त I नट sin ओमेगा t पनि हैन है यो चाहिँ इनरको छुट्टै हुन्छ है जस्तै रेसिस्टर मात्रै भयो भने यही हुन्थ्यो क्यापासिटर मात्रै भयो भने चाहिँ I नट sin ओमेगा t प्लस π/2 हुन्थ्यो ठीक छ इन्डक्टर मात्रै भयो भने I नट sin ओमेगा t माइनस π/2 हुन्थ्यो हो कि हैन इन्डक्टर क्यापासिटरमा के हुन्छ प्लस π/2 माइनस π/2 हुन्छ कि हुँदैन है इन्डक्टरमा हुन्छ हाम्रो माइनस π/2 I नट sin ओमेगा t माइनस π/2 र क्यापासिटरमा प्लस π/2 ल ठीक छ है हाम्रो चाहिँ यस्तो खालको करेन्ट हुन्छ जुन चाहिँ करेन्ट के छ त भेराइ गरिराछ है मैले भन्न यति मात्र खोजेको हो कि यहाँ करेन्ट के छ त भेरिएबल छ के एसी करेन्ट हो जसको म्याग्निट्युड फ्लक्चुएट भइरा हुन्छ है त्यस कारणले गर्दाखेरि यसको एक्रसमा पोटेन्शियल डिफरेन्स पनि के हुन्छ त भेराइ गर्छ के चेन्ज भइराख्छ रेसिस्टरको एक्रसमा 60 भोल्ट जतिखेर पनि हुँदैन ए इन्डक्टरको एक्रसमा हैन त्यस्तै रेसिस्टरको एक्रसमा जतिखेर पनि 16 भोल्ट हुँदैन करेन्ट भेराइ भए अनुसार उनीहरुको एक्रसमा पोटेन्शियल डिफरेन्स पनि भेराइ गर्छ है त्यसकारणले गर्दाखेरि 60 भोल्ट 16 भोल्ट 30 भोल्ट साइमल्टेनियसली एकैचोटी नभएको होला है ठीक छ साइमल्टेनियसली उसको एक्रसमा 60 भोल्ट यसको एक्रसमा 16 भोल्ट र उसको एक्रसमा 30 भोल्ट चाहिँ हुन्छ भन्ने त छैन हैन
ठीक छ, यो हुँदा पनि हुँदैन है। यो चाहिँ साइमल्टेनियसली एउटै टाइममा चाहिँ उसको एकरसमा 60 भोल्ट, उसको एकरसमा 16 भोल्ट र उसको एकरसमा 30 भोल्ट, किनभने लेन्ज ल पनि किर्चफ्स ल पनि अबे गर्नुपर्छ है, किर्चफ्स ल पनि अबे गर्नुपर्छ। ठीक छ ल, अब चाहिँ हामी गर्छौं E इक्वल टु के हो त हाम्रो, E इक्वल टु हाम्रो हामीले यदि यो फर्मुला पढेछौं भने हैन, E इक्वल टु आइजेड पढ्यौं भने पनि गर्न सकिन्छ यहाँबाट पनि हैन, अर्को फर्मुलाबाट पनि गर्न सकिन्छ है, कुनै टेन्सन छैन। आर स्क्वायर प्लस एक्सएल माइनस एक्सी को होल स्क्वायर हो है। आई भित्र गयो भने के हुन्छ, आई स्क्वायर आर स्क्वायर प्लस यहाँ चाहिँ आई स्क्वायर एक्सएल माइनस एक्सी को होल स्क्वायर हैन, त्यो गर्यो भने के हुन्छ त, यो चाहिँ भी रेसिस्टर को एकरसमा भोल्टेज पोटेन्शियल ड्रप, र यो भित्र गयो भने आई एक्स एल माइनस आई एक्सी को होल स्क्वायर हुन्छ कि हुँदैन, यही हुन्छ है। ठीक छ, यति हुन्छ। अब हामी भिआर कति दिएछ, भिआर चाहिँ हाम्रो दिएको छ रेसिस्टर को एकरसमा 16 भोल्ट को स्क्वायर भयो प्लस आईएक्सएल इंडक्टर को दिएको छ 60 भोल्ट माइनस आईएक्सी 30 भोल्ट हो है, यसरी गर्न सकिन्छ। ठीक छ, यहाँबाट पनि त्यही आउँथ्यो है। रिजल्टेन्ट ई निकाल्ने हो भने यहाँबाट के आउँथ्यो त, भिआर को स्क्वायर प्लस भिएल माइनस भिसी को होल स्क्वायर गर्नु पर्थ्यो कि पर्दैन, यहाँ पनि त्यही गर्नु पर्थ्यो हैन, त जुन फर्मुला याद छ त्यहीबाट गर्न सकिन्छ। ठीक छ, 16 स्क्वायर भनेको कति हुन्छ, 16 स्क्वायर, यो गर्न सकिन्छ हैन, यो 30 स्क्वायर भइहाल्यो प्लस 16 स्क्वायर को अन्डर रुट कति हुन्छ भन्दाखेरि 34 भोल्ट हुन्छ है, 34 भोल्ट हुन्छ। पावर फ्याक्टर भनेको के हो भन्दाखेरि, पावर फ्याक्टर भनेको रेशियो अफ ट्रू पावर ओभर एपारेन्ट पावर। अब एपारेन्ट पावर भनेको के होला त है, यो इन्डक्टर र क्यापासिटरले इनर्जी उ गर्दैन है, इनर्जी लस हुँदैन त्यहाँ इन्डक्टर र क्यापासिटरमा। ठीक छ, रेसिस्टरमा चाहिँ इनर्जी लस हुन सक्छ है, रेसिस्टरमा इनर्जी लस हुन्छ हिटको फर्ममा यताउति हैन। र यो इन्डक्टर र क्यापासिटर के हुन्छ, इनर्जी स्टोर गर्ने हो यिनीहरुले है, इनर्जी स्टोर गर्ने हो, इनर्जी लस गराउने चाहिँ यिनीहरुको काम हैन है। यिनीहरु त इन्डक्टर क्यापासिटर यिनीहरु पावर कन्ज्युम गर्ने डिभाइस हैनन् है, यिनीहरु लोड हैनन् के। ठीक छ, पावर कन्ज्युम गर्ने डिभाइसको रेसिस्टेन्स हुन्छ सर्टेन हैन, तिनीहरुले पावर कन्ज्युम गर्छ, लोडहरु भए हैन, बिजुली बत्ती भयो, अरु थुप्रै लोडहरु हैन, हिटर भयो, यी सबै डिभाइसेसहरु के हुन् त, लोडहरु पावर कन्ज्युमिङ डिभाइसहरु हुन्। ठीक छ, तर यिनीहरु अब पावर कन्ज्युमिङ डिभाइस नभए पनि है, यो क्यापासिटर इन्डक्टर राख्दाखेरि चाहिँ हाम्रो पावरको यो सिरिजमा चाहिँ यसरी रेसिस्टर सँगसँगै, रेसिस्टर मात्रै भयो भने के हुन्छ, हाम्रो पावर आई स्क्वायर आर हुन्छ पावर हैन, पावर त आई स्क्वायर आर हुन्छ पावर कन्ज्युम गरेको हैन। त यो राखे र यो क्यापासिटर राखेर हैन, इन्डक्टर र क्यापासिटर राखेर जुन सिरिज हुन्छ हैन, त्यसमा चाहिँ जुन पावर आउँछ, यो राख्दाखेरि पावर आउँछ, त्यो पावर चाहिँ ट्रु पावर नआएर के आउँछ त, एपारेन्ट पावर आउँछ। जस्तै आई स्क्वायर आर जति आउनु पर्ने हो, आई स्क्वायर आर गरेर जति आउनु पर्ने हो हैन, त्यो पावर आउँदैन के यो दुईटा राखे पछाडी है, किनभने रेसिस्टर मात्रै राख्ने हो भने है, यसरी रेसिस्टर मात्रै राख्ने हो भने छुट्टै पावर हुन्छ त्यसको है। त ट्रु पावर भनेको यो रेसिस्टरमा जति उस हुन्छ त्यो ट्रु पावर हो। एपारेन्ट पावर चाहिँ जुन देखिन्छ यो है, एपारेन्ट पावर चाहिँ इम्पिडेन्स। अब जस्तै यहाँ आई स्क्वायर आर भयो ट्रु पावर, आई स्क्वायर जेड जुन यो रेसिस्टेन्स जस्तो देखिएछ, जेड चाहिँ इम्पिडेन्स भन्छ त्यसलाई है।
त्यो रेसिस्टेन्स नभए पनि त्यो रेसिस्टेन्स जस्तै काम गरिरहेछ जेडले इम्पिडेन्सले हैन करेन्टलाई अपोज गर्ने काम त गरिरहेछ इम्पिडेन्सलाई है त आई स्क्वायर जेड गरेर चाहिँ जुन पावर आउँछ त्यो पावर भनेको एपारेन्ट पावर हो र रियल पावर भनेको ट्रु पावर भनेको हाम्रो आई स्क्वायर आर मात्रै हो किनभने त्यो मात्रै एउटा पावर कन्ज्युमिङ डिभाइस छ रेसिस्टर ठीक छ आई स्क्वायर के भयो त क्यान्सल आउट भयो हैन आर भयो जेड भनेको अन्डर रुट आर स्क्वायर प्लस एक्सएल माइनस एक्सी को होल स्क्वायर ठीक छ यो नै के हो त हाम्रो भन्दाखेरि पावर फ्याक्टर हो यो ट्रु पावर बाइ एपारेन्ट पावर को रेशियो नै हाम्रो के हो त पावर फ्याक्टर हो ठीक छ अब यो तीनवटै छ भने यो भयो हैन पावर फ्याक्टर यदि रेसिस्टर र क्यापासिटर मात्रै छ भने के हुन्छ त रेसिस्टर र क्यापासिटर मात्रै छ भने आर बाइ सर्किटमा चाहिँ रेसिस्टर र क्यापासिटर मात्रै छ भने त्यतिखेरको हाम्रो चाहिँ पावर फ्याक्टर cos थीटा बराबर के हुन्छ त आर बाइ अन्डर रुट आर स्क्वायर प्लस एक्ससी स्क्वायर क्यापासिटर छ भने है सर्किटमा इन्डक्टर र रेसिस्टर मात्रै छ भने त्यतिखेर पावर फ्याक्टर cos थीटा इक्वल टु आर बाइ अन्डर रुट आर स्क्वायर प्लस एक्सएल स्क्वायर हुन्छ यदि रेसिस्टर छैन भने चाहिँ पावर फ्याक्टर अब कसरी गर्ने त है रेसिस्टर छैन भने चाहिँ त्यहाँ चाहिँ अलिकति इन्कन्भिनियन्स हुन जान्छ ठीक छ पावर फ्याक्टर आउँदैन त्यतिखेर है न त्यतिखेर ट्रु पावर नै हुँदैन त्यही भएर चाहिँ पावर फ्याक्टर निकाल्न सकिँदैन अब हामी पावर फ्याक्टर निकालौँ त यसमा के हुन्छ पावर फ्याक्टर यसमा पावर फ्याक्टर cos थीटा इक्वल टु हामीले के गर्न सकिन्छ cos थीटा इक्वल टु पावर फ्याक्टर को फर्मुला लगाउन सकिन्छ आर बाइ जेड को फर्मुला हैन आर बाइ जेड को फर्मुला लगाउन सकिन्छ किनभने हाम्रो फर्मुला त्यही हो पावर फ्याक्टर को आर भनेको थाहा छैन हैन रेसिस्टेन्स थाहा छैन आई ले मल्टिप्लाई गर्दै भने आईआर हुन्छ तल पनि आई ले मल्टिप्लाई गर्दा आईजेड हुन्छ है आईआर भनेको हाम्रो कति हो त आईआर भनेको हाम्रो रेसिस्टर भोल्टेज अक्रस रेसिस्टर 16 भोल्ट हो र आईजेड भनेको हामीले निकाल्यो कति निकाल्यो त आईजेड इक्वल टु हामीले भर्खरै यहाँ निकाल्यो 34 भोल्ट है 16/34 हुन्छ हाम्रो पावर फ्याक्टर है 0.47 हुन्छ ठीक छ पावर फ्याक्टर यसरी निकाल्ने है अहिलेलाई हामी यति गरौँ हामी चाहिँ अर्को भिडियोमा यहीँबाट कन्टिन्यू गर्छौं अझै कतिवटा क्वेशन बाँकी छन् भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16वटा क्वेशन बाँकी छ त्यो गर्नलाई अझै 1.5 घण्टा जति लाग्न सक्छ अर्को भिडियोमा त हामी कन्टिन्यू गर्छौं